साथीहरु आज म फेरि तपाईहरुलाई नयाँ भिडियो राखिसकेको छु है आज हामी के गर्दै छौ भन्दा आज हामी ग्रेड 12 अकाउन्टेन्सीको 2081 को क्वेशन पेपर सोल्भ गर्दै छौ है 2081 अस्ति भर्खर जुन रिसेंटली एग्जाम भएको छ हो त्यसको सोलुसन लिएर आएको छु म यहाँ आज है अब धेरै जना स्टुडेन्टले कमेन्टमा चाहिँ सर बागमती प्रोभिन्सको अकाउन्टको क्वेशनको सोलुसन ल्याइदिनु न भनेर रिक्वेस्ट गरेको पाइयो र त्यही रिक्वेस्टको रिस्पोन्समा चाहिँ मैले आज यो भिडियो लिएर आएको छु यो भिडियो चाहिँ तपाईहरुलाई जसले चाहिँ एग्जाम लेखिसक्नु भएको छ उहाँहरुलाई चाहिँ आफ्नो आन्सर कतिको राइट भयो रङ भयो त्यो कुराहरु करेक्सन गर्नको लागि पनि यो भिडियोले धेरै हेल्पफुल गर्छ है र अर्को कुरा भनेको अब धेरै जना स्टुडेन्टहरुलाई चाहिँ अब अकाउन्ट बिग्रियो अकाउन्टमा राम्रो भएन फेरि रि एग्जाम दिनुपर्ने भयो फेरि अब ग्रेड बढाउनु पर्ने हो भन्ने खालको प्रब्लम पनि आइरहेको हुन सक्छ है त्यही भएर यो सोलुसन चाहिँ तपाईलाई ग्रेड बढाउने अथवा ग्रेड इम्प्रुभमेन्टको स्टुडेन्टलाई पनि एकदमै धेरै हेल्प गर्छ है अब हामी स्टुडेन्टले चाहिँ के गर्नुपर्छ भन्दा ग्रेड इम्प्रुभमेन्टको एग्जाम दिदाखेरि चाहिँ जहिले पनि पास्ट क्वेशनहरूलाई चाहिँ कम्प्लिटली सल्भ गरेर कम्प्लिटली त्यसको सोल्युसन जानेर चाहिँ एक्जाम एटेन्ड गर्न गयौँ भने चाहिँ फेरि हामीले राम्रो स्कोर गर्न सक्ने चान्सेस हुन्छ त्यही भएर चाहिँ मैले अहिले बागमतीको सोल्युसन लिएर आएको छु यसरी नै म हरेक प्रोभिन्सको सबै सोल्युसनहरू ल्याएर भिडियो प्रेजेन्ट गर्ने छु है अब डाइरेक्टली हामी के गरौँ भन्दा बागमतीको क्वेसनको हामी के गरौँ सोल्युसन गरौँ अब क्वेसन नम्बर 9 चाहिँ हाम्रो यहाँ के स्टार्ट भएको छ न्यू मेगा क्वेसन स्टार्ट भएको छ अब क्वेसन नम्बर 9 सल्भ गरौँ क्वेसन नम्बर 9 चाहिँ के भनेको छ हेर्नु त क्वेसन नम्बर 9 भनेको छ तपाईँ प्रपोज डिभिडेन्डको चाहिँ एडजस्टमेन्ट इन्ट्री बनाउनु भनेको छ क्या प्रपोज डिभिडेन्ड 12,000 भनेको छ अब यसको हामीले एडजस्टमेन्ट इन्ट्री बनाउँदाखेरि चाहिँ जर्नल इन्ट्रीको फर्मेट बनाउनु होला है यसको डाइरेक्टली सोल्युसन गर्छु म चाहिँ क्वेसन नम्बर 9 को सोल्युसन अब क्वेसन नम्बर 9 को सोल्युसनमा के गर्ने भन्दा हेर्नु तपाईँको प्रपोज डिभिडेन्ड दिएको छ नि त अब प्रपोज डिभिडेन्ड भनेको त हामीलाई सबैलाई थाहा छ लायबिलिटी आइटम पनि हो है र अर्को कुरा भनेको प्रपोज डिभिडेन्डलाई चाहिँ हामीले डेबिट साइडमा रेकर्ड गर्छौँ के को पिएल एप्रोप्रिएसन एकाउन्टको त्यही भएर चाहिँ एडजस्टमेन्ट इन्ट्रीमा चाहिँ के हुन्छ पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट गर्ने 12,000 किनभने यो पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा रेकर्ड हुन्छ त्यही भएर पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट गर्ने र क्रेडिटमा 2 गरेपछि प्रपोज डिभिडेन्ड 12,000 यति गरेपछि हाम्रो के भयो भन्दा क्वेसन नम्बर 9 को सोल्युसन चाहिँ यही हो यदि तपाईँहरूले यो गर्नुभएको छ भने तपाईँले 1 मार्क्स पाउनुभयो यो 100% राइट भयो अब कसैले प्रपोजलमा डेबिट गर्छ कसैले पिएल एप्रोप्रिएसनलाई क्रेडिट गर्छ त्यो चाहिँ रङ हो यो चाहिँ राइट हो है अब हामी डाइरेक्टली क्वेसन नम्बर 10 जाउँ क्वेसन नम्बर 10 के भनेछ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेको छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अब हामी सबैलाई थाहा छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्ने दुईवटा तरिका छ एउटा डाइरेक्ट मेथड एउटा इन्डाइरेक्ट मेथड क्वेसनले के भने डाइरेक्ट इन्डाइरेक्ट मेथड हामीलाई भनेको छैन तर पनि के बुझ्नु पऱ्यो भन्दा क्वेसनमा तपाईँको नेट प्रफिटबाट स्टार्ट भइसकेपछि यो इन्डाइरेक्ट मेथडबाट गर्नुपर्छ भन्ने बुझ्ने त्यही भएर सुरुमा के गर्ने नेट प्रफिट लेख्नु पऱ्यो नेट प्रफिट हाम्रो कति छ यो क्वेसनमा 2,00,000 रुपियाँ छ यसलाई चाहिँ फर्मेट बनाएर गर्दा पनि हुन्छ यसरी गर्दा पनि हुन्छ जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला र अब त्यस पछाडि के छ हेर्नु त डिप्रिसिएसन र एकाउन्ट रिसिएबल डिक्रिज छ अब हामी सबैलाई थाहा छ डिप्रिसिएसन भनेको नन अपरेटिङ एक्सपेन्सेस हो नन अपरेटिङ एक्सपेन्सेस जहिले पनि एड हुन्छ नन अपरेटिङ इन्कम लेस हुन्छ अब एड गर्नु पऱ्यो नन अपरेटिङ एक्सपेन्सेसलाई नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्नु पऱ्यो नन अपरेटिङ एक्सपेन्सेस छ हाम्रो 10,000 रुपियाँ है 10,000 भयो अब त्यस पछाडि अर्को हेरौँ एकाउन्ट रिसिएबल डिक्रिज अब हामी सबैलाई थाहा छ एकाउन्ट रिसिएबल भनेको एसेट्स हो एसेट्स डिक्रिज हुँदाखेरि हाम्रो के गर्नुपर्छ एड गर्नुपर्छ हामी सबैलाई थाहा छ एसेट्ससँग इन्डाइरेक्ट रिलेसन छ र लाइबिलिटीसँग डाइरेक्ट लाइबिलिटी बढो प्लसमा लाइबिलिटी घटो माइनसमा अनि एसेट्स बढो माइनसमा एसेट्स घटो प्लसमा यहाँ एसेट्स घटेको छ त्यही भएर यसलाई एड गर्नुपर्ने हुन्छ एसेट्स घटो भनेपछि एकाउन्ट रिसिएबल तपाईँको के छ डिक्रिज एकाउन्ट रिसिएबल डिक्रिज हुँदाखेरि हामीले एड गर्नुपर्ने हुन्छ 40,000 रुपियाँ एड गर्ने यति गरेपछि 2,50,000 रुपियाँ आयो यसलाई चाहिँ भन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यही हाम्रो सोल्युसन क्वेसन नम्बर 10 को सोल्युसन पनि यति नै हो है भनेपछि यति गर्नुभयो भने तपाईँ यसमा पनि 1 मार्क्स पाउनुभयो अब यसमा तलमाथि कुनै एडलेस उल्टो पाल्टो गर्नुभयो भने मार्क्स काट्यो भन्ने बुझ्दा हुन्छ है अब डाइरेक्ट क्वेसन नम्बर 11 गरिहालौँ अब क्वेसन नम्बर 11 हेर्नु क्वेसन नम्बर 11 के भनेको छ भन्दा हामीलाई दिएको छ इओक्यू इओक्यू दिएको छ इओक्यू छ हाम्रो 600 युनिट्स है त्यस पछाडि हामीसँग छ नम्बर अफ अर्डर नम्बर अफ अर्डरलाई एनले पनि डिनोट गर्दा हुन्छ नम्बर अफ अर्डर छ 12 टाइम्स है त्यस पछाडि हामीलाई क्वेसनले निकाल्नु भनेको छ एनुअल रिक्वायरमेन्ट
requirement A is equal to what? अब हेर्नु है हामीलाई EOQ दिएको छ नम्बर अफ अर्डर दिएको छ र एनुअल रिक्वायरमेन्ट दिएको छ EOQ को फर्मुला लगाएर EOQ निकाल्नु पर्ने कुरा आउँदैन त्यो भइसक्यो EOQ फर्मुला लाउने हैन एनुअल रिक्वायरमेन्ट को फर्मुला हामीसँग छैन अब नम्बर अफ अर्डर को फर्मुला लाउँ त नम्बर अफ अर्डर n is equal to q a by EOQ हो है अब n कति छ यसमा 12 टाइम छ 12 लेख्ने a कति छ a हामीलाई चाहिएको a लेख्ने EOQ छ 600 युनिट्स भनेपछि अब हामीले a निकाल्न के गर्नु पर्यो 12 into 600 युनिट गर्नु पर्यो देयरफोर ए भने कति हुन्छ त भन्दा 12 into 600 गर्दा 7200 युनिट भनेपछि हाम्रो एनुअल रिक्वायरमेन्ट ए भनेको चाहिँ 7200 युनिट रहेछ जो जो स्टुडेन्टले 7200 युनिट निकाल्नु भयो यो 100% राइट भयो अब तलमाथि भयो भने यु आर यु गाइस आर रङ है त ल अब हामी के गरौ भन्दा अब डाइरेक्टली हामी ग्रुप बी मा पसिहालौ अब 12 गरौ जहिले पनि क्वेशन अब 12 मा शेयर को क्वेशन आउँछ भने चाहिँ मैले शेयर को क्वेशन नै आको छ अब शेयर को क्वेशन आउँदा खेरि या के भनेछ हेर्नु है त अ कम्पनी लिमिटेड इन्भाइटेड एप्लिकेशन फर 10000 शेयर अफ रुपीस 100 इज एट 110 पेबल भनेपछि यो प्रीमियम वाला क्वेशन रहेछ 100 रुपैयाँको शेयर चाहिँ तपाईको 110 रुपैयाँ बेचिराखेको छ प्रीमियम वाला क्वेशन रहेछ 10000 वटा शेयर बेच्न खोजेको एप्लिकेशन कति आयो भन्नुहुन्छ 12000 वटा शेयर को लागि चाहिँ एप्लिकेशन आएछ है अनि अब 12000 आयो भने सबै त तपाईको शेयर दिन सक्दैन कम्पनीले के गर्छ भन्दा तपाईले जति इशू गरेछ त्यतिलाई मात्रै दिन्छ 12000 मा 10000 जनालाई दिनुपर्ने छ अब के भनेको छ भन्दा शेयर्स वेयर एलोटेड अन प्रोरोटा बेसिस मा चाहिँ एलोट गरेको छ अरे अनि एक्सेस एप्लिकेशन मनी युटिलाइज अन अलॉटमेन्ट अनि त्यसपछि कल्स इन एरर पनि छ भनेपछि यो क्वेशन अरु बेला चाहिँ हाम्रो क्वेशन मा के हुन्थ्यो भन्दा खेरि तपाईको यति एउटा शेयर होल्डर एप्लिकेशन दिने मान्छेले चाहिँ शेयर पाएन यति जनाले 50% पायो यतिले फुल पायो यतिले पाउँदै पाएन हो त्यसरी क्वेशन दिएको हुन्छ यो क्वेशन मा चाहिँ के भनेको छ भन्दा डाइरेक्टली 10000 वटा शेयर एप्लाई गरेको 12000 को लागि एप्लिकेशन आयो है 10000 मा 12000 को एप्लिकेशन आयो अब के गर्नु भन्दा कसैले पनि नदिने केस भएन रे सबैलाई दियो रे तर कसरी दियो भन्दा प्रोटा बेसिस मा दियो भनेपछि 12000 जना लागि नै के गर्यो 10000 जना 10000 वटा शेयर दियो भने कसको बाडफाड गरेर शेयर दियो अरे भनेपछि यसमा के भयो भन्दाखेरि फिर्ताको कुरा आएन रिजेक्टको कुरा आएन कसैले पनि शेयर नपाउने भनेपछि रिजेक्ट भन्ने केस छैन भन्ने बुझ्नु पर्यो यो क्वेशनमा जब रिजेक्ट भन्ने क्वेशन छैन भनेपछि के बुझ्नु पर्यो बैंक भन्ने कुरा युज हुँदैन भन्ने बुझ्नु पर्यो है अब यसलाई सोल्भ गरौ यसलाई तपाईले प्रोपर फर्मेटमा गर्नु होला म चाहिँ यो फर्मेट बनाएको छुइन सबैलाई फर्मेट आइहाल्छ भनेर है एप्लिकेशनको तपाईको फर्मेट लेख्ने है तपाईको टक जर्नलको फर्मेट बनाउनु त्यसपछि शेयर एप्लिकेशनमा हामी ए र बी बनाउँछौ है अब ए मा के छ त शेयर एप्लिकेशनमा पैसा आयो भने बैंक अकाउन्ट डेबिट कति आयो पैसा 12000 वटा शेयरको पैसा आयो इन्टु कति रुपैयाँ एप्लिकेशनको 30 रुपैयाँ पैसा हो यति आयो भने चाहिँ बैंक अकाउन्ट डेबिट हो गर्ने अब यो पैसा केको आको शेयर एप्लिकेशनको आको त्यही भएर शेयर एप्लिकेशन अकाउन्ट गर्ने कति 12000 इन्टु 30 रुपैयाँ गर्ने है 12000 इन्टु 30 गरेपछि कति भयो 3 2 6 गर्दा खेरि तपाईको 360000 समथिङ हुन्छ होला है 360000 बुझ्नु भनी यो भने चाहिँ फर्स्टको क्वेशन सक्यो यहाँ रिजन पनि लेख्नु होला बिङ के भयो बिङ शेयर एप्लिकेशन भनी रिसिप्ट भनेर जर्नल बनाउने अब बि नम्बरमा जर्नलमा के गर्ने त फर्स्टको जर्नल सक्यो एप्लिकेशन जति आयो त्यसलाई मात्रै हेर्ने हो एप्लिकेशनको पैसा मात्रै हेर्ने हो अब सेकेन्डरको जर्नलमा के गर्नु पर्यो भन्दाखेरि माथि शेयर एप्लिकेशन जति छ तल पनि शेयर एप्लिकेशन त्यति नै सार्ने है शेयर एप्लिकेशन अकाउन्ट कति छ 12000 इन्टु 30 अहिले म तपाईहरुलाई डिटेलमा नबुझाइकन डाइरेक्ट क्वेशन सोल्भ गर्दैछु किन भन्दा डिटेलमा मैले शेयरसँग रिलेटेड भिडियोहरु अलरेडी बनाइसकेको छु है अब डिटेलमा आउँदैन भने त्यो भिडियो हेर्नु होला मैले चाहिँ खाली यो क्वेशन पेपरलाई सोल्युसन मात्रै गर्न खोजेको त्यही भएर म डाइरेक्टली तपाईहरुलाई त्यति धेरै इलाबोरेट नगरीकन सोल्युसन गरिरहेको छु है त ल शेयर एप्लिकेशन 12000 इन्टु 30 रुपैयाँ छ अब शेयर एप्लिकेशन 12000 इन्टु 30 रुपैयाँ भइसकेपछि अब के गर्नु बाडफाड गर्ने बेला आयो क्या अब 12000 वटा एप्लिकेशन आयो भन्दैमा के 12000 वटा शेयर दिने त त्यस्तो त हुँदैन है भनेपछि कतिवटा दिनु पर्यो जतिवटा बेच्न राखेको छ त्यतिवटा बेच्न राखेको छ 10000 भनेपछि शेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो है शेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्ने कति ट्रान्सफर गर्ने 10000 इन्टु 30 रुपैयाँ ट्रान्सफर गर्नु है 10000 इन्टु 30 रुपैयाँ ट्रान्सफर गर्नु पर्यो अब यति गरिसकेपछि के भयो भन्दा यहाँ 3 लाख भयो यहाँ 360000 रुपियाँ भयो है अब पैसा कति उब्रियो भन्दा 2000 इन्टु 30 रुपियाँ त उब्रियो नि त अब त्यो उब्रेको पैसा के गर्ने त रिजेक्टवाला केसै छैन भनेपछि ब्याङ्कमा गएन फिर्ता गएन फिर्ता नगइसकेपछि त्यो 2000 इन्टु 30 रुपियाँ के गर्नुपर्छ अर्को किस्तामा हिसाब मिलाउनुपर्छ एप्लिकेसन पछाडिको अर्को किस्ता भन्नुहुन्छ भने सेयर एलोटमेन्टको किस्ता हो है त्यही भएर सेयर एलोटमेन्टको किस्तामा चाहिँ मिलाउनु पर्यो कति मिलाउनु पर्यो 2000 इन्टु
30 रुपैयाँ मिलाउनु पर्यो यति गरिसकेपछि हाम्रो यो सेकेन्ड जर्नल पनि सकिसकेको छ यहाँ हेर्नु यता अब 360,000 या 300,000 या पनि 60,000 गर्दा हाम्रो डेबिट र क्रेडिट साइड बराबर आएको छ अब के गर्ने नेरेसन लेख्नु नेरेसनमा के लेख्ने भन्दा बिङ सेयर एप्लिकेशन मनी ट्रान्सफर टु सेयर क्यापिटल एन्ड सेयर एलोटमेन्ट भनेर लेख्नु होला यति गरिसकेपछि हाम्रो सेयर एप्लिकेसनको जर्नल पनि सकिसकेको छ हामी सेयर एलोटमेन्टको जर्नल बनाऊ जहिले पनि सेयर एलोटमेन्टको जर्नल बनाउँदा सुरुमा सेयर एलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट गर्ने कति हुन्छ भन्दा जम्मा कतिवटा सेयर एलोटमेन्ट गरेको 10,000 सेयर एलोटमेन्ट गरेको 10,000 इन्टु गर्ने अब कति रुपियाँ छ त एलोटमेन्टको पैसा हेर्नु त एलोटमेन्टको पैसा 50 रुपियाँ छ अब यहाँ धेरैजना स्टुडेन्टले चाहिँ के बिगारेको पाइन्छ भने प्रिमियम छ भन्ने बित्तिकै 50 रुपियाँमा घटाएर हालेको पाइन्छ अब डिस्काउन्ट छ भन्ने बित्तिकै बढाएर हालेको पाइन्छ है पोजिसनले डिस्काउन्ट प्रिमियम जेसुकै भन्नुहोस् हामीले सेयर एलोटमेन्टमा चाहिँ जति छ एलोटमेन्टको एमाउन्ट दिएको त्यति नै हाल्ने हो क्या त्यही भएर एलोटमेन्टको एमाउन्ट 50 दिएको छ 50 हाल्नु अब यति हालिसकेपछि 10,000 × 50 अब के गर्ने भन्दा अब हाम्रो आयो टु सेयर क्यापिटल है टु सेयर क्यापिटल आयो अब सेयर क्यापिटल एकाउन्ट लेख्नु पऱ्यो अब सेयर क्यापिटल एकाउन्टमा चाहिँ तपाईँको 10,000 हुन्छ अब चाहिँ सेयर क्यापिटलमा टोटल हाम्रो 3 किस्ताको गरेर जम्मा 100 रुपियाँ मात्रै जानुपर्ने हो क्या पहिलो किस्तामा 30 रुपियाँ गयो सेयर क्यापिटलमा भने अनि तेस्रो किस्तामा पनि 30 रुपियाँ गयो भने चाहिँ दोस्रो किस्तामा कति जान्छ त धेरै जान्छ कि थोरै जान्छ होला भन्नु त है यो चाहिँ कसरी थाहा हुन्छ भन्दा प्रिमियम छ भने चाहिँ तपाईँको 100 धेरै हो नि त भनेपछि क्यापिटलमा तपाईँको यो 50 रुपियाँ जाँदैन 10 रुपियाँ घटाउनु पऱ्यो 10 रुपियाँ प्रिमियम भनेको छ नि त 10 रुपियाँ घटाएर हाल्नु पऱ्यो कति हो भन्दा 40 रुपियाँ हो यसरी हाल्दा पनि भयो अब यसरी पनि तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने चाहिँ यो 40 पनि नहाल्नु यदि 10,000 × गर्नु है यति गरेर छोडिदिइराख्ने अब के गर्ने भन्दा यो क्वेसन प्रिमियम छ कि डिस्काउन्ट छ यो क्वेसन प्रिमियम छ अब मैले बारम्बार पढाउँदा भनेको छु सेयर प्रिमियम भनेको जहिले पनि क्यापिटलसँग आउँछ क्या सेयर प्रिमियम जहिले पनि क्यापिटलसँग आउँछ डिस्काउन्टहरू भनेको चाहिँ एलोटमेन्टसँग आउने हो नि त भनेपछि यहाँ के गर्नु पऱ्यो टु सेयर प्रिमियमको क्वेसन हो टु सेयर प्रिमियम एकाउन्ट अब हामी सबैलाई थाहा छ सेयर प्रिमियम चाहिँ कति हो त क्लियरली भनेको छ नि त क्वेसनले कति रुपियाँ हो 10 रुपियाँ हो ल सेयर प्रिमियम 10 रुपियाँ भइसकेपछि अब डेबिट र क्रेडिट बराबर पार्नुपर्छ नि यहाँ 50 छ भने यहाँ 10 भयो भने अब कति हुन्छ क्रेडिटमा लु भन्नु त आफै डेबिटमा 50 पो क्रेडिटमा 10 रुपियाँ मात्रै हो भनेको त 40 पनि त एड यसो गर्नु पऱ्यो नि त होइन यसरी गर्दा पनि सजिलो हुन्छ है जसरी बुझ्नुहुन्छ त्यसरी गर्नु होला सुरुमा सेयर क्यापिटल लेखेर अनि प्रिमियम लेख्ने बानी छ त्यसरी गर्नु होला यदि त्यसरी यहाँनिर के लेख्ने लेख्ने कन्फ्युजन हुन्छ भने सुरुमा प्रिमियम यहाँ लेख्नु होला है डिस्काउन्टको क्वेसन हो यहाँ डिस्काउन्ट हाल्नु होला अनि हालिसकेपछि यहाँनिर बढाउनु पर्ने हुन्छ त्यसरी ब्यालेन्स गर्नु होला जहिले पनि सेयर क्यापिटलमा चाहिँ हिसाब किताब मिलाउने ठाउँ बनाउनु क्या त्यसो गर्दाखेरि चाहिँ लघु जस्तो क्वेसन आए पनि हामीले सल्भ गर्न सकिन्छ इजिली है र यति गरिसकेपछि सेयर एलोटमेन्टको पनि पहिलोको जर्नल सकिसकेको छ फर्स्ट जर्नलको के लेख्ने त रिजन भन्दा यसमा चाहिँ ट्रान्सफर टु लेख्न पाइँदैन है यो ट्रान्सफर भएको होइन यो चाहिँ के भनेको भन्दा सेयर एलोट मनी मेड ड्यू भनेर भन्नु क्या तिर्न बाँकी छ नि त मेड ड्यू भनेर यहाँ के भन्छ नेरेसन लेख्नु होला है अब यस पछाडि के गर्ने भन्दा पैसा त उठ्न बाँकी कति छ 10,000 × 50 भने 5,00,000 रुपियाँ पैसा उठ्न बाँकी छ अब 5,00,000 रुपियाँ पैसामा कति उठो त ब्याङ्क एकाउन्ट अब कति उठ्छ त भन्नु त ब्याङ्क एकाउन्ट डेबिटमा 5,00,000 रुपियाँ हो नि त जम्मा उठ्नुपर्ने 5,00,000मा अलरेडी कति उठिसक्यो अलरेडी त्यहाँ हेर्नु त एप्लिकेसनमा एलोटमेन्ट भनेर हामीले 60,000 हालिसकेको छ नि त 60,000 त अलरेडी उठिसक्यो होइन त त्यही भएर डेबिट साइडमा कति हुने रहेछ 4,40,000 हुने रहेछ डेबिट साइडमा बुझ्नुभयो जर्नलको डेबिट साइडमा ब्याङ्क एकाउन्ट डेबिट 5,00,000 लेख्ने होइन किनभने जम्मा उठ्नुपर्ने पैसा 5,00,000 5,00,000मा 60,000 अघि उठिसक्यो 60,000 माइनस गर्ने अब उठ्दा कति उठो 4,40,000 रुपियाँ उठो है अब टु के गर्ने टु सेयर एलोटमेन्ट एलोटमेन्ट एकाउन्ट गर्ने अब कति लेख्ने एमाउन्ट 4,40,000 नै लेख्ने यहाँ पनि क्रेडिट साइडमा है अब यहाँ हेर्नु कोही कोही बेला यहाँ अझै माइनस पनि गर्नुपर्ने केस आउँछ त्यो चाहिँ कल्सिन एरर यदि एलोटमेन्टमा छ भने यो क्वेसनमा कल्सिन एरर एलोटमेन्टमा छैन यो क्वेसनमा कल्सिन एरर चाहिँ केमा छ फर्स्ट एन्ड फाइनल कलमा छ त्यही भएर हामीले यहाँनिर माइनस गरिरहनु परेन कल्सिन एररलाई है अब यति भन्दै सेयर एलोटमेन्टको यो पनि जर्न सकिसकेको छ यसको नेरेसन के लेख्ने भन्दा बिङ सेयर एलोटमेन्ट भने रिसिप्ट लेखिदिनु बिङ सेयर एलोटमेन्ट भने रिसिप्ट जहाँ ब्याङ्क छ त्यहाँ सेयर एलोटमेन्ट मनी रिसिभ सेयर एप्लिकेसन मनी रिसिभ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ गर्ने हो क्या जहाँ यस्तो छ फर्स्टमा चाहिँ ट्रान्सफर भन्ने हो त्यस पछाडि चाहिँ मेड ड्यू भन्ने हो त्यसो गरेपछि सजिलो भइहाल्छ है यति गरेपछि हाम्रो सेयर एलोटमेन्टको क्वेसन पनि सकिसकेको छ अब हामी के गरौँ जर्नल भन्दा सेयर फाइनल कलको जर्नल बनाऊ हेर्नु सेयर फाइनल कलको जर्नल पनि दुईवटा बन्छ सुरुमा के गर्ने सेयर फाइनल कलमा पनि सेयर फाइनल कल एकाउन्ट डेबिट गर्ने फाइनल कल एकाउन्ट डेबिट गर्ने कति छ सेयर फाइनल कलको भन्नुहुन्छ 10,000 × 30 रुपियाँ नै छ क्या फाइनल कलको पैसा त्यही भएर टु सेयर अब के हुन्छ क्यापिटल अब यहाँ त तपाईँको डिस्काउन्ट प्रिमियम कुरा आउँदैन नि त
कति आउँछ भन्दा पोइसनले यदि कल सिनेर दिएको थिएन कसैले तिरेको छैन भनेको थिएन भने चाहिँ टोटल पैसा आयो भनेर देखाउँदा हुन्थ्यो तर क्वेशनले के भन्यो 400 वटा शेयर होल्डरले चाहिँ 400 वटा शेयर होल्डरले चाहिँ के गर्यो पैसा तिरेन 400 वटा शेयरको पैसा भनेपछि के गर्ने भन्दा जम्मा 3 लाख रुपैया पैसा उठ्नुपर्ने थियो 3 लाखमा कति पैसा उठेन त भन्दा 400 * 3 रुपैया 4 * 3 = 12 12000 रुपैया चाहिँ पैसा उठेन है त 12000 पैसा उठेन गर्ने अब त्यस पछाडी के छ कल्स इन एरर त घटाको छौ त्यसलाई फेरि के भएर चाहिँ घटाको त कल्स इन एरर हो नि त त्यही भएर एरर अकाउन्ट भनेर देखाउनु पर्छ यिन डेबिटमा घटाको डेबिटमा देखाउने कल्स इन एररलाई है त यो चाहिँ यही तरिका अब कति वटा त भन्दा 400 वटा शेयरको 30 रुपैया हो नि त 4 * 3 = 12 12000 घटाको हैन त त्यसो गर्दा खेरि डेबिटमा भयो 12000 यहाँ भयो तपाईको 288000 88 89 90 100 ल 288000 भयो अब त्यस पछाडी 2 के गर्ने शेयर फाइनल कल अकाउन्ट गर्ने कति भयो 3 लाख भयो है बुझ्नु पर्यो के गर्ने भन्दा यहाँ हेर्नु जब पैसा उठ्नु छ 3 लाख 3 लाखमा के भयो भन्दा 3 लाख उठेन 12000 त उठेन नि त तिरेनन् भनेपछि 12000 उठेन 288000 मात्रै उठ्यो अनि यो 12000 किन उठेन भन्दा कल सिनेर भर उठेन भने देखाएको अनि टोटल शेयर फाइनल कलको पैसा 3 लाख हो टोटल 3 लाखमा 288000 उठो 12000 उठेन भनेको गा यो अब कल्सिनर पछि उठो भने कल्सिनर क्रेडिट हुन्छ गा फेरि भनेपछि हामीले यति गरिसकेपछि यो 12 नम्बरको जर्नल पनि सक्यो यदि स्टुडेन्टले यो अहिले मैले गरे जस्तो सेम टु सेम गर्नु भयो भने यसको पनि तपाईहरुले फुल मार्क्स पाउनु भयो काइ मिस्टेक भयो भने चाहिँ अब आफूले चेक गर्नु होला अनि आफै इभ्यालुएसन गर्नु होला है त्यहाँ मजाले लेखेको छ 1+2+2 लेखेको छ भने चाहिँ शेयर एप्लिकेशनको 1 मार्क्सको शेयर अलॉटमेन्टको 2 मार्क्सको अरु शेयर फाइनल गर्नुको 2 मार्क्सको त्यसरी ग्रेड पनि दिएकै छ आफ्नो तरिकाले आफै एनालाइसिस गर्ने होला है त ल अब डाइरेक्टली हामी के गरौ क्वेशन नम्बर 13 मा गयौ ल त अब हामी डाइरेक्ट क्वेशन नम्बर 13 मा गरौ क्वेशन 13 मा क्वेशन छ हेर्नु है त डिबेन्चर को क्वेशन छ यहाँ नेरी के भनेछ अ कम्पनी इश्यूड 4000 वटा डिबेन्चर 9% डिबेन्चर अफ रुपीस 100 इच एट 10% प्रीमियम एन्ड रिडीमेबल आफ्टर 5 इयर भनेको छ भनेपछि के भयो डिबेन्चर को क्वेशन रहेछ इश्यू गरेको छ प्रीमियम मा रिडम्सन गरेको छ तपाईको पार मा मैले जनरल स्टुडेन्ट ले के प्र्याक्टिस गर्नु भनेको थिए तपाईको यसमा के भन्छ तपाईको रिडिम्सन मा चाहिँ प्रीमियम को प्र्याक्टिस गर्नु भनेको थियो तर क्वेशन सजिलो भएर आएछ राम्रो कुरा हो है अब के भयो भन्दा प्रीमियम मा छैन माथिको जर्नल असर गर्दैन अब यसमा के गर्ने प्रपर जर्नल को फर्मेट बनाउनु होला त्यस पछाडी इश्यू लेख्ने पार्टिकुलर्स मा अब एउटा हामी इश्यू को बनाउँछौ अर्को हामी यहाँ बनाउँछौ रिडिम्सन को बनाउँछौ जर्नल है त अब इश्यू को जर्नल मा हेर्नु भयो त के छ भन्दा खेरि अब पैसा त आयो नि त हामीले डिबेन्चर बेच्दा पैसा आउँछ त्यही भएर के गर्ने बैंक अकाउन्ट डेबिट है त कति आयो त पैसा भन्नुहुन्छ भने 4000 वटा डिबेन्चर बेचेको कति रुपैयामा बेचेको 100 रुपैयामा हैन 10% प्रीमियम भनेपछि 110 मा हामीले डिबेन्चर बेचेको पैसा आयो बैंक अकाउन्ट डेबिट 4000 * 110 अब त्यसपछि जहिले पनि क्रेडिटमा के गर्ने डिबेन्चर डिबेन्चर को नाम छ 10% डिबेन्चर है त 10% डिबेन्चर 4000 * मैले बारम्बार पढाउँदा भनेको छु डिबेन्चर को च्याप्टरमा जहिले पनि डिबेन्चर मा * गर्दा खेरि पार भ्यालु ले * गर्ने पार भ्यालु कति छ यसमा 100 रुपैया छ कोही बेला 1000 पनि हुन सक्छ है क्वेशन अनुसार यति छ अब यति गरेपछि डेबिट क्रेडिट बराबर भयो त भन्दा बराबर भएन क्रेडिट साइडमा पुगेन किन पुगेन भन्नुहुन्छ भने प्रीमियम वाला क्वेशन हो त्यही भएर पुगेन मैले अस्ति पढाउँदा नि भनेको छु डिबेन्चर जा छ प्रीमियम त्यहाँ हुन्छ बैंक जा छ त्यहाँ हुन्छ डिस्काउन्ट अहिले प्रीमियम छ भनेपछि यहाँ लेख्ने प्रीमियम अन इश्यू लेख्ने कति 4000 * 10 रुपैया है यति गरिसकेपछि हाम्रो के भयो भन्नुहुन्छ भने यो पनि जर सकिसको इश्यूको के भन्नु पैसा आयो यति आयो डिबेन्चर अनि 2 प्रीमियम अन इश्यू अथवा इश्यू अन प्रीमियम लेख्दा पनि हुन्छ जसरी लेख्नु हैन यति गरेपछि यो हाम्रो के भयो इश्यूको जर सक्यो अब रिडम्सन को जर्नलले इश्यूको जर असर गर्दैन क्या किनभने यो तपाईको प्रीमियम मा छैन नि त यदि प्रीमियम मा थियो भने यसले असर गर्थ्यो अनि हामी डेबिट र क्रेडिट साइडमा ठाउँ छोड्थ्यौं नि त त्यही सिकेको थियो तर यसमा परेन किनभने छैन नि त रिडम्सन मा पार मा छ अब पार मा रिडम्सन भनेको पैसा फिर्ता गर्ने अब पैसा फिर्ता गर्दाखेरि त्यही 100 रुपैयाँ गुडाले फिर्ता गर्यो अरे क्या भनेपछि टु बैंक अकाउन्ट हुन्छ पैसा फिर्ता गर्यो पैसा गयो टु बैंक अकाउन्ट कति गयो त्यही 4000 वटा डिबेन्चर को पैसा गयो * 100 रुपैयाँ गयो हो अब माथि के गर्ने के को पैसा गयो डिबेन्चर को 10% डिबेन्चर अकाउन्ट गर्ने डेबिट कति 4000 * 100 रुपैयाँ यति गरेपछि हाम्रो यसको पनि जर्न सकिहाल्यो यो एकदम सजिलो आएको रहेछ है
तपाईको एग्जाममा जुन प्याटर्नमा हामीले प्र्याक्टिस गरेको थियौ त्यो भन्दा एकदमै सजिलो आएको रहेछ डिभेन्चरको क्वेशन है यो पनि तपाईले राइट गर्नु होला नरेसन अब लेख्नु पर्यो या के लेख्ने भन्दा यहाँ चाहिँ भन्नुहुन्छ नि तपाईको डिभेन्चरको पैसा आयो लेख्ने का बीइङ डिभेन्चर अमाउन्ट रिसिभ विथ प्रीमियम लेख्ने अनि यहाँ चाहिँ के गर्ने भन्दाखेरि तपाईको रिडेम्पसन अफ डिभेन्चर गरेर भन्दा भइहाल्यो है यो नरेसनमा खासै धेरै इम्पोर्टेन्ट पनि छैन लेख्न चाहिँ लेख्नु अलिकति मिलाएर लेख्दा भइहाल्छ यति गरेपछि हाम्रो यो तपाईको 30 नम्बरको क्वेशन पनि सोल्भ भइसकेको छ अब हामी डाइरेक्टली जाऊ क्वेशन नम्बर 14 मा है त ल त अब हामी के गरौँ क्वेश्चन नम्बर 14 गरौँ क्वेश्चन नम्बर 14 मा तपाईँ के भनेको छ ट्रेडिङ एकाउन्ट प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेको छ यो पाँच पाँच क्वेश्चन आएको छ यो पनि एकदम सजिलो क्वेश्चन आएको रहेछ धेरै इन्फर्मेसन दिएकै छैन अब डाइरेक्ट हामी के गरौँ ट्रेडिङको फर्मेट बनाऊ ट्रेडिङ एकाउन्ट ट्रेडिङ अब ल हेरौँ ट्रेडिङ एकाउन्ट फर्मेट बनाइसक्यौँ अब के गरौँ ट्रेडिङमा जाने आइटम हामी सबैलाई थाहा छ क्रेडिटबाट स्टार्ट गर्ने जहिले पनि यहाँ सेल्स हुन्छ 22 सेल्स छ कि छैन यो क्वेश्चनमा हेर्ने सेल्स छ कति छ सेल्स 850,000 छ सेल्स हाल्दा सेल्स रिटर्न खोज्ने छ कि छैन यसमा सेल्स रिटर्न छैन भनेपछि 850,000 मात्रै जान्छ यहाँनिर है अब त्यस पछाडि के गर्नु पऱ्यो क्लोजिङ स्टक खोज्नु पऱ्यो बक्साल क्लोजिङ स्टक होइन एडिसनल इन्फर्मेसनको एडिसनल इन्फर्मेसन भने क्लोजिङ स्टक छ क्लोजिङ स्टक कति छ भन्नुहुन्छ भने क्लोजिङ स्टक छ 40,000 रुपियाँ है यति गरिसकेपछि हामीसँग तपाईँको क्रेडिटमा जाने आइटम लगभग सकिसकेको छ है अब डेबिटको आइटम गरौँ डेबिटको आइटममा जाने आइटम फर्स्टमा के छ कमिसन जाँदैन सन्डे एक्सपेन्स जाँदैन सेल्स पर्चेस जान्छ पर्चेस हालौँ तर पर्चेसभन्दा अगाडि ओपनिङ स्टक रहेछ ओपनिङ स्टकलाई चाहिँ हाल्नुपर्छ है त ओपनिङ स्टकलाई भनिसक्यो सुरुमा हालेको राम्रो ओपनिङ स्टक छ तपाईँको कति भन्नुहुन्छ भने 30,000 रुपियाँ ओपनिङ स्टक छ है अनि त्यस पछाडि पर्चेस पनि छ पर्चेसलाई पनि हाल्नु होला पर्चेस हाम्रो छ 4,20,000 रुपियाँ 4,20,000 रुपियाँ पर्चेस भयो त्यसै ओपनिङ स्टक पनि रेन्ट जाँदैन वेजेस जान्छ वेजेसलाई पनि हाल्नु होला वेजेसको बारेमा तल इन्फर्मेसन केही दिएकै छैन त्यही भएर केही परेन वेजेस छ वेजेस कति छ भन्नुहुन्छ 40,000 रुपियाँ छ वेजेस वेज पनि आयो अर्को सेलेरी जाँदैन इन्ट्रेस्ट एक्सपेन्सेस जाँदैन तलपट्टिको मेक प्रोभिजन फर ट्याक्स जाँदैन भ्यालु अफ क्लोजिङ स्टक जाँदैन भनेपछि यति नै रहेछ आइटम 4,20,000 30,000 ल यति नै रहेछ आइटम अब के गरौँ टोटल गरौँ टोटल गर्दाखेरि यहाँ कति भयो 4,50,000 र 4,90,000 मात्रै भएछ यतापट्टि भन्नुहुन्छ 8,90,000 धेरै कुन साइडमा छ यो साइडमा धेरै छ त्यही भएर 8,90,000 यहाँ लेख्नु पऱ्यो यो साइडमा पनि धेरै छैन कम्ती छ त्यही भएर 8,90,000 नै लेख्नु पऱ्यो है यति गरेपछि कुन साइड पुगेन यो साइडमा पुगेन कति पुगेन भन्दा यहाँ टोटल छ 4,90,000 भनेपछि यहाँ कति पुगेन 4,00,000 रुपियाँ पुगेन है 4,00,000 पुगेन भने यो चाहिँ के रहेछ टु ग्रस प्रफिट हो है किनभने बिडी अथवा सरी सिडी चाहिँ हुन्छ है ल त अब यति गरेपछि ग्रस प्रफिट आयो 4,00,000 रुपियाँ 4,00,000 रुपियाँ अनुसार आयो भने तपाईँको 100% राइट भइसकेको छ ग्रस प्रफिट अब हामी डाइरेक्टली के गरौँ प्रफिट एन्ड लस एकाउन्ट गरिहालौँ ल अब डाइरेक्टली हामी प्रफिट एन्ड लस एकाउन्ट गरौँ प्रफिट एन्ड लस अघि ग्रस प्रफिट कति आयो 4,00,000 आयो उल्टो सार्ने हो नि त अघि डेटमा आयो भने अब क्रेडिटमा सार्नुपर्छ सुरुमा बाई ग्रस प्रफिट अघि सिडी थियो अब लेख्ने बिडी है यो त नर्मल कुरा हो सबैलाई थाहा छ होला सायद 4,00,000 रुपियाँ हो 4,00,000 रुपियाँ हालिहालौँ भाइ यहाँनिर अब त्यसपछि के गर्ने भन्दा अब हामीले डेबिट साइड र क्रेडिट साइड गर्नुपर्छ अब क्रेडिट साइड गरौँ न सुरुमा क्रेडिट साइडमा जहिले पनि के हुन्छ रिसिप्ट कुराहरू हुन्छ क्या इन्कम कुराहरू हुन्छ हेरौँ त सुरुमै कमिसन रिसिप्ट छ त्यही भएर बाई कमिसन रिसिप्ट कमिसन रिसिप्ट छ सुरुमै कमिसन रिसिप्ट हालौँ 5,000 रुपियाँ है अर्को सन्डे एक्सपेन्स जाँदैन सेल्स अपरिस रेन्ट सेलेरी इन्ट्रेस्ट केही जाँदैन भने चाहिँ यति नै रहेछ यहाँ जाने आइटम सकिगयो है अब के गर्ने डेबिट साइडको आइटम हाल्नु डेबिट साइडको आइटममा के छ भने सुरुमै सन्ड्री एक्सपेन्सेस छ सन्ड्री एक्सपेन्सेस छ सन्ड्री एक्सपेन्स तपाईँको 18,000 रुपियाँ छ है र नेक्स्ट रहेको छ पर्चेस पनि गयो सेल्स पनि गयो ओपनिङ स्टक रेन्ट छ रेन्ट हालौँ रेन्ट छ तपाईँको कति 50,000 रुपियाँ छ रेन्ट र अर्को सेलरिज पनि छ टु सेलरिज हालौँ सेलरिज कति छ हाम्रो 47,000 रुपिस छ 47,000 र अर्को हाम्रो छ टु इन्ट्रेस्ट एक्सपेन्सेस छ इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँको 10,000 रुपियाँ गर्दाखेरि हाम्रो एडिसनलमा जाने आइटम सबै छ यति नै तर हाम्रो प्रोभिजन फर ट्याक्स छ प्रोभिजन फर ट्याक्स 50% भनेको छ एमाउन्ट दिएको छैन अब प्रोभिजन फर ट्याक्स एमाउन्ट दिएको छैन भने हामीले सुरुमा के गर्नुपर्छ भन्दा नेट प्रफिट निकाल्नुपर्छ हामीले रफली नेट प्रफिट निकाल्नुपर्ने हुन्छ अब रफली निकाल्दाखेरि के गरौँ यताको आयो टोटल 4,05,000 रुपियाँ है यताको साइडमा जोडौँ भन्दा कति हुन्छ तपाईँको रहेछ 18,000 प्लस 50,000 + 60,000 प्लस 40 गर्दाखेरि 1,00,000 गर्दा 10,00,000 गर्दाखेरि तपाईँको लगभग कति आयो 1,25,000 रुपियाँ यताको टोटल आयो डेबिटको 1,25,000 रुपियाँ है अब यहाँ हेर्नु यतापट्टि आयो 4,05,000 यतापट्टि आयो 1,25,000 भनेपछि यो दुइटा माइनस गर्दा हाम्रो कति आयो 2,80,000 रुपियाँ आउँछ है 2,80,000 रुपियाँ आउँछ 2,80,000 चाहिँ हाम्रो ग्रस प्रफिट हो ए सरी नेट प्रफिट हो अनि नेट प्रफिट 2,80,000 भइसकेपछि क्वेसनले के भनौँ प्रोभिजन फर ट्याक्स 50% भनेपछि अब प्रोभिजन फर ट्याक्स यो चाहिँ हामीले माइन्डमा रफली क्यालकुलेसन गर्ने यहाँ लेख्ने होइन है त्यसो भए प्रोभिजन फर
tax kati are 50% 50 divided by 100 into yo kati ho 280000 bas yeso kati aayo 140000 rupaya aayo hai 140000 aayo bhanepachi provision for tax eti aayo aba chai hamile ke garnu parcha aba chai hamile actual net profit nikalne eta aayo 405000 eta pani aayo 405000 kati pugena ta calculation garau eta jorda khari 125 bhako thyo jorda 125 bhako thyo aba yo 140 jorda khari 225 to 65 45 265 bhayo 265 hai 265 ma 405000 garda e 2000 140000 nai auncha 140000 nai hamro ke auncha bhannu cha bhane to net profit auncha to net profit aba yaha ke garne cd hamro aayo 140000 calculation garnu hola calculation kai mistake huna sakcha hai garne kurama tara majale ek choti aafu pani recheck garnu hola hai ta teti garepachi hamro net profit aayo 140000 bhanese yesko pani ke bho bhanda profit and loss pani sakyo question number 14 pani sakyo aba directly hami question number 15 ma jau ल क्वेशन नम्बर 15 मा हाम्रो वर्कशीट गर्नु भनेको छ अब वर्कशीट गर्नु पर्यो तर वर्कशीट गर्नु भन्दा अगाडि यो 12 कलम हो कि 10 कलम हेर्नु पर्यो ल मजाले एडिसनल इन्फर्मेसन हेर्नु त प्रोभिजन फर ट्याक्स पनि छैन जनरल रिजर्भ फर ट्रान्सफरहरु पनि छैन अनि माथि बक्सा पनि पीएल एप्रोप्रिएसन अकाउन्ट केही छैन भने चाहिँ यो के रहेछ तपाईको 12 कलम हैन 10 कलम वर्कशीट रहेछ अब वर्कशीट को फर्म बनाइहालौं है त ला द क्वेशन नम्बर 15 को मैले के गरेछु वर्कशीट बनाइसकेको छु है अब वर्कशीट को फर्मेट यही नै हो अब के गर्ने भन्दा सुरुमा हामीलाई बक्सामा दिएको इन्फर्मेसन सर र सार नै अमाउन्ट सर र सार नै अनि एडिसनल इन्फर्मेसन लेख्ने त्यो पनि गरिहालौं है त फास्ट अब साथीहरु मैले डाइरेक्टली तपाईको सबै इन्फर्मेसनहरु सारि यसरी नै सार्नु होला सबै इन्फर्मेसन अन एडिसनल सार्ने अब हाम्रो एडजस्टमेन्ट देखि चाहिँ हाम्रो के स्टार्ट भयो भन्दा एक्चुअल सोलुसन स्टार्ट भयो अब गर्ने के अब के गर्ने एडिसनल इन्फर्मेसन चलाउने एडिसनल डिप्रिसिएसन छ यसले केलाई असर गर्छ फिक्स्ड एसेट्स लाई यसले असर गर्छ असर गर्दा घटाउँछ कि बढाउँछ घटाउँछ डिप्रिसिएसन ले भनेपछि डेबिटमा छ भने हामीले के हाल्नु पर्यो डेबिटमा हाल्नु पर्यो क्रेडिटमा डेबिटमा हाल्दा जोड्छ क्रेडिटमा हाल्यो नि घट्छ उल्टो हाल्दा घट्छ नि त भनेपछि कति पर्सेंट 10% भनेको छ 3 लाखको 10% 30000 रुपैयाँ हो घटाउनु पर्यो घटाउन क्रेडिटमा हाल्ने 30000 यहाँनेरि यहाँ क्रेडिटमा हालेपछि तल उसको ठाउँमा हाल्नु पर्यो डेबिट साइडमा यही कुरा हो मैले वर्कसिट पनि डिटेलमा अलरेडी एक्सप्लेन गरिसकेको छु मेरो अरु भिडियोहरुमा त्यो भिडियोहरु हेर्नु होला यदि पोस्ट गर्न आउँदैन भने यसले चाहिँ म क्वेशन सोलुसन मात्रै गरिरहेको छु है अब के भन्छ 30000 आयो यति गरिसकेपछि अर्को छ प्रोभिजन फर ट्याक्स ले माथि के आइटमलाई असर गर्छ भन्दा प्रोभिजन फर ट्याक्स ले केलाई पनि असर गर्दैन भनेपछि यसको अमाउन्ट लाई 52000 लाई दुईटै साइडमा यहाँ लेख्नु होला यति गरेपछि हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्स पनि सकियो अब एडजस्टमेन्ट सकियो भने यसरी ड्यास गर्ने छैन भने फेरि तपाईहरुको मिस्टेक हुन्छ के हामी मिस्टेकले यता पोस्ट गर्दिन्छौँ नि त त्यही भएर यो सक्यो अब के गर्ने एडजस्टेड ट्रायल ब्यालेन्समा सार्नु पर्यो एडलेस गरेर अथवा एडलेस गर्ने आइटम छैन जस्तो छ त्यस्तै सार्ने यो क्रेडिटमा छ क्रेडिटमा लगेर सार्नु यो डेबिटमा छ डेबिटमा सार्ने तर घटाएर जोडेर सार्ने अनि यो भनेको जस्तो छ त्यस्तै सार्नु पर्यो है त अब कसरी यहाँ हेर्ने 7,20,000 क्रेडिटमा छ 7,20,000 क्रेडिटमा हालौँ अर्को 2,00,000 अर्को 30,000 अर्को 10,000 यो हाल्यो अब डेबिट साइडमा छ 1,20,000 1,20,000 हाल्ने 3,00,000मा 30,000 रुपियाँ घटाउँदा 2,70,000 हुन्छ यहाँ हाल्नुपर्छ 2,70,000 र 12,000लाई फेरि यहाँ हाल्ने अनि फेरि 60,000लाई पनि यहाँ हाल्ने 4,40,000लाई पनि यिनीहरू हाल्ने र 28,000लाई पनि यहीँ हाल्ने यो माथिको इन्फो सबै हाल्यो अब यो तलकोलाई के गर्ने तलको जस्तो छ त्यस्तै सार्ने डेबिटकोलाई डेबिटमा सार्ने डेबिटलाई डेबिटमा सारौँ क्रेडिट छ भने क्रेडिट डेबिट छ भने डेबिट डेबिटमा छ क्रेडिटमा छ दुइटै साइडमा सार्ने है त यति गरेपछि हाम्रो यसमा पनि पुरा मिलिहाल्यो यति गर्ने है अब के गर्नु पर्यो भन्दा अब हामीले एडजस्टको टोटल गरौँ यसको टोटल गर्दाखेरि 52,60,70,82,000 यहाँ पनि आयो 82,000 है अब यहाँ पनि हामीले जोड्नु पर्ने छ जोड्नु भयो त कति हुन्छ 30+52 गर्दा 1,0,1,2,1,2,3 आयो प्लस 52 गर्दा यता पनि आयो 1,0,1,2,1,2,3 हेर्नु है त अब के भयो भन्दा हाम्रो डेबिट साइड र क्रेडिट साइड एडजस्टेडको बराबर भयो त्यही भएर हामी इन्कममा र ब्यालेन्समा ट्रान्सफर गर्ने यदि तपाईँहरूको यो बराबर भएन भने ट्रान्सफर गर्ने होइन नि कहाँ मिस्टेक भयो चेक गर्ने अनि त्यसलाई सच्याएर मात्रै अगाडि बढ्नु होला यो जबसम्म यो दुइटा बराबर हुँदैन तबसम्म हाम्रो यो मिल्दै मिल्दैन ब्यालेन्स इक्वल हुँदैन है त अब यसमा हाम्रो बराबर आएको छ अब उता गरौँ अब के गर्ने हेर्नु मेन बाटो आयो अब हामीले यो आइटमहरू सबै कुन कुनमा जान्छ इन्कममा जान्छ कि ब्यालेन्स सिटमा जान्छ चुज गर्दै हाल्नुपर्ने हुन्छ अब फर्स्टमा के छ सेल्स सेल्स अब एमाउन्ट यो नहेर्ने एडजस्टेडको मात्रै एमाउन्ट हेर्ने धेरैजना स्टुडेन्टले यो हेर्छन् अनि यसलाई पोस्ट गर्छन् फेरि मिस्टेक हुन्छ यो मात्रै हेर्ने है त यो हेर्दा सेल्स कहाँ छ 720,000 छ सेल्स जान्छ इन्कम स्टेटमेन्टमा
7,20,000 रुपैयाँ हालौँ, त्यसबाट अर्को क्यापिटल, क्यापिटल जाने ठाउँ भनेको कहाँ हो भन्नु त, क्यापिटल जाने ठाउँ भनेको यहाँ हो, त्यही भएर 2,00,000 रुपैयाँ हाल्नु पऱ्यो। अर्को 30,000 क्रेडिटर्स, क्रेडिटर्स पनि जाने ठाउँ यही हो, 30,000 यहाँ हाल्ने ब्यालेन्स सिटमा। अर्को रहेको छ कमिसन, कमिसन कहाँ जान्छ, कमिसन इन्कम स्टेटमेन्टमा जान्छ, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा हाल्नु, किनभने क्रेडिट साइडमा दिएको छ नि त। अब डेबिटको पालो आयो, डेबिटमा सुरुमा के छ, करेन्ट एसेट्स, करेन्ट एसेट इन्कममा जान्छ त, ब्यालेन्स सिटमा जान्छ, 1,20,000 रुपियाँ करेन्ट एसेट यहाँ हाल्ने। त्यस पछाडि अर्को भन्नुहुन्छ भने फिक्स्ड एसेट 2,70,000, फिक्स्ड एसेट पनि जाने ठाउँ यही हो, 2,70,000 एसेट्समा हाल्ने। र अर्को हेर्नु प्रिपेड इन्सुरेन्स पनि कहाँ जान्छ, यदि एडिस बक्सामा प्रिपेयर लाग्छ भने त्यो सबै कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ, त्यही भएर ब्यालेन्स सिटमा हाल्ने है त। अर्को आइटम के छ, 60,000 सेलेरिज, सेलेरिज भनेको तपाईँको इन्कम स्टेटमेन्ट जाने आइटम हो, सेलेरिज यहाँ हाल्ने। त्यस पछाडि अर्को हेर्नु पर्चेस, पर्चेस भने कहाँ जाने आइटम हो, पर्चेस पनि जाने आइटम भनेको इन्कम स्टेटमेन्टमा हो, 4,40,000 इन्कममा हाल्ने है। अब अर्को हेर्नु त वेजेस, वेजेस कहाँ जाने आइटम हो, ट्रेडिङमा जाने आइटम हो, ट्रेडिङ भनेको तपाईँको इन्कम स्टेटमेन्ट हो, इन्कम स्टेटमेन्ट लगेर हाल्ने। यति हालिसकेपछि हाम्रो सबै आइटम सक्यो नि त, सबै आइटम हालिसक्यो, अब यो इन्फर्मेसनलाई पनि हाल्नु पऱ्यो। सुरुमा के छ, डिप्रिसिएसन हाम्रो डेबिट साइडमा छ, डिप्रिसिएसन कहाँ जान्छ, यो चाहिँ अब दिमाग लाउनु पऱ्यो, के गर्ने, यसले के लाग असर गर्यो, फिक्स्ड एसेट यो कहाँ गयो, ब्यालेन्स सिटमा गयो भनेपछि यो फेरि ब्यालेन्स सिटमा जाँदैन, कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा हाल्ने 30,000 रुपियाँ, किनभने ब्यालेन्स सिटमा त अहिले गइसक्यो। अब अर्को हेर्नु 52,000 दुइटा छ, डेबिटमा छ क्रेडिटमा छ, यसले केही असर गर्यो माथि, केही असर गर्यो छैन भनेपछि यो दुइटै हामीले हाल्न बाँकी छ। यो दुइटै कहाँ जान्छ, एउटा इन्कममा जान्छ, एउटा ब्यालेन्स सिटमा जान्छ। अब प्रोभिजन फर ट्याक्स हामीलाई थाहा छ, डेबिटमा जाने आइटम हो के अरे इन्कम स्टेटमेन्टको, ब्यालेन्स सिट क्रेडिटमा जाने आइटम हो, त्यही भएर त्यही हालौँ, यहाँ डेबिटमा हालौँ 52,000, यहाँ क्रेडिटमा हालौँ 52,000 है। यति हालिसकेपछि हामीले सबै आइटम हालिसक्यो, अब के गर्ने, इन्कम स्टेटमेन्टको तपाईँको डेबिट साइड टोटल गर्ने, क्रेडिट साइड टोटल गर्ने है त। मैले यहाँ गरिसकेको छु क्यालकुलेसन, तपाईँको क्रेडिट साइडमा आयो 7,30,000 रुपियाँ, डेबिट साइडमा आयो 6,10,000 रुपियाँ, भनेपछि धेरै कुन आयो 7,30,000, यहाँ पनि लेखौँ 7,30,000, यहाँ पनि लेखौँ 7,30,000, बोथ साइडमा 7,30,000 कहाँ पुगेन, डेबिट साइडमा पुगेन, कति पुगेन भन्दा तपाईँको 6,10-700 गर्दा 1,20,000 रुपियाँ पुगेन। यो 1,20,000 रुपियाँ चाहिँ के हो त भन्दा, यो भन्नुहुन्छ भने तपाईँको सरप्लस कि त डिफिसिट भन्दा पनि के हो भन्दा नेट प्रफिट नेट लस, यो भनेको नेट प्रफिट हो, त्यही भएर यहाँ लेखौँ नेट प्रफिट। यो तपाईँको सर र हामीले 1,20,000 गरेको नेट प्रफिट आयो, सरप्लस डिफिसिट त पिएलबाट आउँछ नि त सरी है, त्यही भएर केमा हाल्ने, नेट प्रफिट भनेको यहाँनिर इन्कम स्टेटमेन्टको डेबिट साइडमा हाल्ने। अब हामीलाई थाहा छ नेट प्रफिट लगेर ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुपर्छ नि त, डेबिटको आइटमलाई क्रेडिटमा लगेर ट्रान्सफर गर्नुपर्छ, 1,20,000 रुपियाँ क्रेडिटमा लगेर हाल्ने। अब के गर्ने, अब सक्यो, अब डेबिट साइड र क्रेडिट साइड बराबर आयो भने हाम्रो एन्सर मिलो, यदि आएन भने हाम्रो एन्सर मिस्टेक भयो। अब जोडौँ उता 2,00,000 यता 30,000, त्यस पछाडि फेरि 52,000 र 1,20,000 गर्दा यता आयो 4,02,000 रुपियाँ, र यतापट्टि 1,20,000 प्लस 270 प्लस 12 गर्दा यता पनि आयो 4,02,000, भनेपछि बोथ साइड इक्वल भयो नि, यो हाम्रो वर्कसिट कम्प्लिट भयो त्यसमा, किनभने बराबर आयो हो। धेरैजना स्टुडेन्टले बिगार्ने भनेको यही हो, तर पनि हाम्रो एडिसनल इन्फर्मेसन एकदमै सजिलो आएको छ। यो तपाईँको इम्पोर्टेन्ट क्वेसन, मैले अलरेडी मेरो पुरानो भिडियोहरू पनि भनेको थिएँ, यो यो क्वेसनहरू इम्पोर्टेन्ट हो एडिसनल इन्फर्मेसनलाई भनेको थिएँ, त्यहीबाट दुइटा आएको छ है। यो मजाले हेर्नु होला, मजाले गर्नु होला, अब रि एक्जाम दिने स्टुडेन्टले पनि यो क्वेसनहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्न खोज्नु होला, एकचोटि मैले गरेको सोल्युसन हेर्ने अनि त्यसबाट आफै ट्राई गर्ने, अनि चाहिँ तपाईँहरूलाई आउँछ। अब सुरुमै आफै ट्राई गर्नुभयो भने त आउँदैन होला सायद होइन, एक्जाममा त्यही भएर त एक्जाम बिग्रियो, त्यही भएर के गर्ने भन्दा सुरुमा यो सोल्युसन हेर्ने अनि यही क्वेसनलाई फेरि आफै ट्राई गर्ने क्या, एकचोटि बुझ्ने बुझ्ने अनि आफै गर्ने, त्यो गरिसकेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ है। यति गर्दै अब डाइरेक्ट हामी नेक्स्ट क्वेसनमा गइहालौँ है। अब के गर्ने भन्दा 17B हेर्नु, ओपन इन्क्रिमेन्टरी दिएको छ, पर्चेस दिएको छ, पर्चेस दिएको छ, फेरि सोल्ड दिएको छ नि त, त्यही भएर सुरुमा के गर्नु पऱ्यो, यसलाई तपाईँको पिरियोडिक सिस्टमबाट गर्ने हो। पिरियोडिक सिस्टमबाट गर्दाखेरि हामीले तिनवटा कुरा निकाल्नुपर्छ, मैले बारम्बार भनेको थिएँ है। पहिलो क्वेसनलाई के गर्नु पऱ्यो भन्दा हामीले तपाईँको टोटल गुड्स एभाइलेबल फर सेल निकाल्नु पर्यो, टोटल गुड्स एभाइलेबल फर सेल निकाल्ने, यसमा यसमा के गर्ने, कस्ट अफ गुड्स सोल्ड निकाल्ने यसमा, अनि थर्डमा के गर्ने भन्दा कस्ट अफ क्लोजिङ इन्भेन्टरी अथवा भ्यालु अफ क्लोजिङ इन्भेन्टरी निकाल्ने। यति तिनवटा चाहिँ निकाल्नै पर्ने हुन्छ पिरियडिकमा, चाहे लिफ होस् चाहे फिफ होस् चाहे वेटेड होस्। त्यसलाई लिफो मेथडबाट गर्नु भनेको छ है, कतिवटा बेच्यो भनेको चाहिँ 1,100 बेच्यो भने चाहिँ ल गरौँ। अब सुरुमा टोटल गुड्स एभाइलेबल फर सेल कति छ भन्नुहुन्छ भने ओपनिङ इन्भेन्टरी पनि हामीले बेच्नु पर्ने 200×5 रुपियाँ गर्ने प्लस 500×6 रुपियाँ गर्ने प्लस 700×7 रुपियाँ गर्ने है, यसरी गर्दा भइहाल्छ। कति छ, 5×2 10 1,000 प्लस 5×6 30 3,000 प्लस 7×6 49 4,900 गर्ने है, यति गर्दा 4 5 6 7 8
8900 मा आयो यो चाहिँ भनेको हाम्रो टोटल गुड्स अवेलेबल फर सेल हामीसँग टोटल सामान कति छ 500 600 700 714 1400 वटा सामान छ 1400 वटा सामानमा के हो भन्दा बराबर कति 8900 बराबरको हामीसँग सामान छ 1400 वटा सामान त्यो भनेको हो टोटल गुड्स अवेलेबल फर सेल हैन अब हामीले के गर्यो भन्दा अब हामी सामान बेच्यौ बेच्दा हामीले कति वटा सामान बेच्यौ भने 1100 वटा सामान बेच्यौ अब 1100 सामान कुन कसरी बेच्ने भन्दा लिफो मेथडमा बेच्छ लिफो भनेको अन्तिममा किनेकोलाई सुरुमा बेच्छौँ अन्तिममा कुन किनेको यो कि यो कि यो कि किनेको अन्तिममा यो अन्तिममा किनेको यसलाई सुरुमा बेचौँ 1100 बेच्नु छ त्यही भएर 700 बेचिदिउँ सुरुमा 700 इन्टु 7 रुपियाँकोलाई बेच्ने हो त्यस पछाडि अरू रिमेनिङ कति बेच्ने भन्दाखेरि तपाईँको 400 बेच्नु पऱ्यो नि त त्यही भएर 400 बेचिदिउँ कति योलाई उडियोबाट 400 बेच्नु 6 वटा गर्दाखेरि 7 + 4 गर्दा कति भयो 1100 एउटा भयो 1100 सामान बेच्यौँ हामीले सुरुमा यसलाई बेच्यौँ त्यस पछाडि यसलाई बेच्यौँ यसको सबै बिकेन 100 रह्यो भनेपछि अहिले हामीले बेचेको लेख्नु पऱ्यो 77 जा 4900 प्लस 6 = 2400 यति आयो हाम्रो हेर्नु है त यति आयो भनेपछि हाम्रो कति 50 50 60 73 100 आयो 7300 आयो अनि कस्ट अफ गुड्स सोल्ड कति रहेछ 7300 रुपिसमा लेख्नु होला रुपिस 7300 आयो है अब कस्ट अफ क्लोजिङ इन्भेन्ट्री अथवा भ्यालु अफ क्लोजिङ इन्भेन्ट्री यहाँ भ्यालु पनि लेखिन्छ होइन भ्यालु अफ क्लोजिङ इन्भेन्ट्री हामीसँग गोदामा कति रह्यो त सामान नर्मली हेरौँ न यो पनि बिको यो पनि बिको यो बाँकी छ यसको पनि अलिकति बाँकी छ भन्दा सुरुमा यो बाँकी छ अलिकति कति बाँकी छ 100 वटा बाँकी छ प्लस यो कतिवटा बाँकी छ 200 वटै बाँकी छ 200 × 5 गर्दाखेरि 600 + 5 = 10 1000 गर्दा हाम्रो रुपिस कति आयो 1600 भनेपछि हाम्रो 1600 बराबरको चाहिँ गुड्स बाँकी छ भन्न खोजेको बुझ्नुभयो के भयो भन्दा जम्मा हामीसँग 8900 बराबरको गुड्स थियो त्यसमा हामीले 1100 बेच्यौँ 1100 बेच्दाखेरि 7300 बराबरको सामान बेच्यौँ लिफो मेथडबाट र अब हामीसँग रहेको 1600 बराबरको छ अब युनिटको कुरा गर्ने हो भने हामीसँग जम्मा 1400 युनिट थियो 1400 हामीले कतिवटा बेच्यौँ भन्नुहुन्छ भने तपाईँको यहाँनिर 1100 बेच्यौँ अब रह्यो 300 युनिट 300 युनिटको दाम भनेको 1600 रहेछ त्यति हो है यति गरिसकेपछि हाम्रो 17 बी पनि सोल्युसन आइसकेको छ है अब यसरी तपाईँले गर्नु भयो युआर 100% राइट अब यहाँ मिस्टेक भयो तलमाथि भयो कुनै एउटा पाटो बिग्रियो भने एउटाको पाटोको मार्क्स आउँछ अर्को पाटो राइट भयो भने त्यसको मार्क्स आउँछ न रङ भएको मार्क्स आउँदैन है अब हामी डाइरेक्टली अरू क्वेसनमा लागिहालौँ ल त अब हामी डाइरेक्टली के गरौँ 18 नम्बरको सोल्युसन गरौँ 18 नम्बरको सोल्युसनमा के गर्नु भनेको छ टोटल वेजेस निकाल्नु भनेको छ यो टोटल वेजेस निकाल्यो टाइम रेट र पिरियड सिस्टमबाट हो अब के दिएको छ इन्फर्मेसन भन्दा वेज रेट पर युनिट दिएको छ रुपिज 120 एउटा सामान बनाउँदाखेरि 120 रुपियाँ दिन्छ अरे आउटपुट पर आवर भनेको 4 युनिट दिएको छ र त्यस पछाडि टोटल वर्किङ आवर 400 आवर्स दिएको छ ल त यहाँ हेर्नु अब के गर्नु पर्यो यहाँ भन्दाखेरि हामीलाई वेजेस रेट पर युनिट एउटा सामान बनाउँदा 120 रुपियाँ दिएको छ भनेर इन्फर्मेसन भनिसकेपछि यो के रहेछ भन्नु छ पिस रेट सिस्टम रहेछ अब पिस रेटमा इन्फर्मेसन दिएको छ अब हामीले के गर्नु पर्यो भन्दा कतिवटा सामान बनायो हेर्ने कति घन्टा काम गरेर हामीलाई मतलबै छैन यहाँ 400 घन्टा भनेको छ जतिसुकै घन्टा गरेछ हामीलाई घन्टासँग मतलब भएन हामीलाई केसँग मतलब छ कतिवटा सामान बनायो एउटा सामान बनाउँदा 120 रुपियाँ पाउँछ भने कतिवटा सामान बनायो निकाल्नु पऱ्यो त्यही भएर हाम्रो टोटल वेजेस लेख्नु पऱ्यो टोटल वेजेस भन्नुहुन्छ भने टोटल आउटपुट इन्टु रेट यो हो क्या फर्मुला टोटल आउटपुट इन्टु रेट रेट चाहिँ कति हो त भन्दा 120 रुपियाँ अब टोटल आउटपुट कतिवटा सामान बनायो चाहियो नि त अब टोटलमा सामान कतिवटा बनायो त्यसको लागि नोट निकाल्नुपर्छ हामीले यहाँ हेर्नु है त 1 घन्टामा 4 सामान 1 आवरमा 4 युनिट सामान बनाउँछ अरे 1 घन्टामा 4 सामान बनाउँछ अरे उसले जम्मा कति घन्टा काम गर्यो 400 घन्टा काम गर्यो भनेपछि 400 घन्टा काम गर्यो भने कतिवटा सामान बनाउँछ भन्नु त लु आफै 1 घन्टामा 4 सामान बन्छ भने त 400 घन्टामा त तपाईँको कति 4 × 4 = 400 × 4 हो नि त गर्दा 4 × 4 = 16 1600 वटा सामान बन्दैन हेर्नु त 1 घन्टामा 4 सामान बन्छ भने 400 घन्टामा कति बन्छ 400 × 4 1600 वटा सामान बन्छ भनेपछि टोटल सामान कति बन्ने रहेछ महिनामा तपाईँको 1600 वटा सामान बन्ने रहेछ 1600 युनिट अब 1600 × 12 120ले इन्टु गर्ने कति आउँछ 1600 × 120 गरिहालौँ यस गर्दाखेरि हाम्रो रुपिज 1,92,000 रुपियाँ आयो यो चाहिँ हाम्रो एन्सर हो है यति गरेपछि हाम्रो यो
पिस रेट सिस्टम को पनि हामीले टोटल वेजेस निकाली सकेका छौ है त्यति गरौ राइट हो तर यदि अब तपाईले अरु अरु तरिकाले आन्सर निकाल्नु भयो भने चाहिँ अब त्यो हेरेर प्रोसेस हेरेर पनि मार्क्स आउने हुन्छ यसमा आन्सरै मात्र निकाल्नु चाहिँ ठूलो कुरा होइन यो तरिका जान्नु पर्यो अब तपाईले टोटल आउटपुटको तरिकाले निकाल्नु भनेको छ हैन क्वेशनले के भनेछ यहाँ फेरि हेरौ एकचोटि टोटल सही अब ल हेर्नु यो क्वेशनमा चाहिँ इन्फर्म कुन मेथड तोएको रहेछ यदि अरु मेथड त्यो तपाईको आवरली हिसाबले निकाल्न सक्नुहुन्छ नि त्यो पनि बेस्ट ठीक जसरी गरे पनि आन्सर आउनु पर्यो 192000 है त यति गरेपछि अब हामी अर्को 18 को बीमा लागिहालौ ल हेर्नु अब हामीले के गरौ भन्दाखेरि अब कस्ट रिकन्सिलिएसन सिस्टमको क्वेशन छ यसमा है सुरुमा क्वेशनले के दिएको छ भन्नु छ नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट दिएको छ त्यही भएर यहाँ सुरुमा लेख्नु पर्यो नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउन्ट लेख्नु पर्यो नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउन्ट कति दिएको छ हामीलाई यो क्वेशनमा भन्नु हुन्छ 45000 दिएको छ 45000 यहाँ हाल्ने है त्यति हालिसकेपछि अब यहाँ हामीसँग एड गर्ने आइटम आउँछ र लेस गर्ने आइटम आउँछ अनि एड र लेस गर्ने आइटम बाट चाहिँ हामीले के गर्नुपर्छ भन्नु हुन्छ भने तपाईको यहाँ आन्सर निकाल्नु पर्छ नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट निकाल्नु पर्यो नि त यहाँ नेट प्रॉफिट एज पर एफ छ नि यहाँ नेट प्रॉफिट एज पर सी आउँछ यो आन्सर निकाल्नु पर्यो तर सुरुमा चाहिँ अब कुन आइटम एड हुन्छ कुन आइटम लेस हुन्छ त्यो जान्नु पर्यो कुन आइटम एड गर्दै कुन आइटम लेस गर्ने भन्ने कुराको लागि चाहिँ हामीले यहाँ वर्किङ नोट गर्नुपर्छ है वर्किङ नोटमा सीए गर्ने एफए गर्ने मैले यसरी सिकाएको छु स्टुडेन्टहरुलाई यसो गर्ने अब के छ नेट प्रॉफिट एज पर एफए यदि नेट प्रॉफिट भन्छ भने उल्टो राइट लाउने भनेको छु नेट प्रॉफिट एज पर एफए छ भने सीए मा राइट लाउने यदि सीए मा राइट लाउने अब हामीले क्वेशन सोल्भ गर्नु पर्छ हाम्रो के छ लोजिक भन्दा खर्च बढो भने प्रॉफिट घट्छ खर्च घट्यो भने प्रॉफिट बढ्छ इन्कम बढो भने प्रॉफिट बढ्छ इन्कम घट्यो भने प्रॉफिट बढ्छ यो रुल अब यहाँ हेरौ ट्याक्स पेड सोन इन एफए एफए फाइनान्शियल अकाउन्टमा ट्याक्स पेड देखायो अरे भनेको धेरै रेकर्ड गरो एफए मा खर्च धेरै रेकर्ड गरो भने त्यसको प्रॉफिट घटेन त यसको प्रॉफिट घट्यो यसको प्रॉफिट घट्यो भने यसको प्रॉफिट बढ्छ छिमेकी होल उल्टो गर्नु पर्छ है छिमेकी अल्टरै हुन्छ भन्ने कन्सेप्टले चाहिँ बुझ्नु पर्यो एफए भनेको किन माइनस हो भन्दा तपाईको ट्याक्स पेड चाहिँ भनेको छ ट्याक्स पेड फाइनान्शियल अकाउन्टमा ट्याक्स पेड गरेछ खर्च धेरै रेकर्ड गरो यसको प्रॉफिट घट्यो यसको प्रॉफिट बढ्यो 1 नम्बरको आन्सरले यो भन्छ है त 1 नम्बरको आन्सर हो यो अब 2 नम्बरको आन्सरले के भन्छ त ल 2 नम्बरको हेरौ 2 नम्बरले भन्यो डिविडेन्ड रेकर्डेड इन एफए डिविडेन्ड रिसिभ हो नि त रिसिभ इन्कम इन्कम रेकर्ड गरो एफए मा इन्कम धेरै रेकर्ड गर्नु हो के रेकर्ड गर्नु भनेको धेरै रेकर्ड गरो भने एफए को प्रॉफिट बढेन त यसको बढ्यो भने यसको घट्यो यो पनि मिल्यो अब तेस्रो नम्बरमा जाने तेस्रो नम्बरमा के छ हेरौ प्रिसिएसन अन्डर चार्ज इन सीए खर्च अरे खर्च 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 डिप्रिसिएसन खर्च हो केमा रेकर्ड गरो सीए मा थोरै कि धेरै खर्च थोरै रेकर्ड गरो भने यसको प्रॉफिट बढ्छ यसको प्रॉफिट घट्छ यति हो ल हेर्नु त गर्दाखेरि अब यस्तो छ अब के गर्ने भन्दा राइट कुनमा लागेको छ त्यसलाई हेर्ने अर्कोलाई चट्ट पारेर काट्ने यसरी यसलाई हेर्नु पर्यो यसको आधारले हेर्ने हो भने 1 र 3 लाई चाहिँ एड गर्ने रहेछ त्यही भएर एडमा लगेर 1 लाई र 3 लाई एड गर्ने 1 मा के छ भन्दा ट्याक्स पेड ट्याक्स पेड सोन इन एफए भनेको छ र अर्को भनेको छ डिप्रिसिएसन अन्डर चार्ज्ड इन सीए भनेको छ है अमाउन्ट कति कति छ यहाँ तपाईको 10000 रुपैया छ र यहाँ छ तपाईको माथि भन्नु हुन्छ भने 10000 रुपैया यहाँ पनि 10 10 यति गर्दाखेरि हाम्रो यहाँ आयो 20000 रुपैया है त 10 10 20000 रुपैया अब फेरि लेसमा के गर्ने लेसमा एउटा आइटम लेस छ 2 नम्बरको लेस छ 2 मा के छ डिविडेन्ड रिसिभ्ड रेकर्डेड इन एफए भनेको छ कति छ यसको अमाउन्ट 8000 रुपैया छ 8000 लेख्ने यहाँ पनि 8000 गर्ने यो 8000 चाहिँ घटाउने अब यति सोल्भ गर्नु पर्यो 45 मा 20 जोडे 40 50 65 65 मा 8000 घटाउँदाखेरि कति आउँछ त एड गर्दा आयो 57 57000 आयो यो चाहिँ हाम्रो के आयो नेट प्रॉफिट एज पर सीए आयो है यति गरेपछि हाम्रो कॉस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पनि सकियो है त अब हामी डाइरेक्टली नेक्स्ट क्वेशनमा जाऊ नेक्स्ट क्वेशन भन्नुहुन्छ भने 19 नम्बर 19 नम्बरको क्वेशनमा हामीलाई के छ थ्योरी क्वेशन सोधेको छ अब अर्को क्वेशनमा जाऊ क्वेशन नम्बर 20 ल त अब क्वेशन नम्बर 20 मा हेरौं ग्रुप सी को क्वेशन हो है ग्रुप सी को फर्स्ट क्वेशन यसमा के भनेको छ भन्दाखेरि हामीलाई इन्फर्मेसन दिएको छ तरपटी एनएफआरएस अर मल्टी स्टेप भनेको छ अब एनएफआरएस अ मल्टी स्टेप मा जहिले पनि मैले मल्टी स्टेप चोज गरेर गर्नु भन्ने स्टुडेन्टलाई सिकाएको छु किन मल्टी स्टेप भनेको तपाईको टाइम सेभ गर्छ एनएफआरएस गर्ने भने टाइम कन्ज्युमिङ पनि छ अनि अलिकति नयाँ च्याप्टर पनि हो स्टुडेन्टहरुको लागि अलिकति अप्ठ्यारो पनि छ त्यही भएर चाहिँ तपाईले मल्टी स्टेप इन्कम स्टेटमेन्ट वाला नै क्वेशन चोज गर्नु होला अब यसलाई हामी मल्टी स्टेप को तरिकाले गरौ है अब सुरुमा के गर्ने मल्टी स्टेप मा जहिले पनि सुरुमा आउँछ सेल्स अब यहाँ हामीले सेल्स लेख्नु पर्छ सेल्स कति छ भन्नु हुन्छ भने सेल्स छ यो क्वेशनमा तपाईको 5 लाख रुपैया सेल्स या 5 लाख लेख्ने
अब सेल्समा सेल्स रिटर्न थियो भने घटाउनु पर्थ्यो यसमा सेल्स रिटर्न छैन त्यही भएर लेस गर्ने के क्लोजिङ कॉस्ट अफ गुड्स सोल्ड कॉस्ट अफ गुड्स सोल्डलाई लेस गर्ने अब कॉस्ट अफ गुड्स सोल्डमा जाने आइटम हेर्नु सिरियली सुरुमा छ ओपनिङ स्टक छ तपाईको 30,000 रुपैयाँ र नेक्स्ट छ पर्चेज पर्चेज छ 2,50,000 रुपैयाँ र नेक्स्ट छ वेजेस वेजेस छ वेजेसको तल इन्फर्मेसन दिएको छैन त्यही भएर वेजेस मात्रै लेख्ने वेजेस कति छ 50,000 रुपैयाँ छ वेजेस है अब अर्को छ कस्टम ड्युटी पनि हाल्ने कस्टम ड्युटी हाम्रो कति छ भन्नुहुन्छ 10,000 रुपैयाँ छ कस्टम ड्युटी है अर्को डेप्ट अफ मेसिनरी सेलेरी केही जाँदैन यहाँ आइटमहरू फर्निचर सेल्स इन्भेन्टरी केही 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 जाँदैन सक्यो यहाँबाट बक्सबाट जाने आइटम अब एडिसनलबाट जहिले क्लोजिङ स्टकलाई खोज्नुपर्छ हामीसँग क्लोजिङ स्टक पनि छ क्लोजिङ स्टक है क्लोजिङ स्टक पनि हाल्नुपर्ने हुन्छ क्लोजिङ स्टक छ 50,000 अब हामी सबैलाई थाहा छ क्लोजिङ स्टक जहिले घटाउनुपर्छ है अब यति गर्नु पर्यो भने चाहिँ कति छ 30,250,60,70,280 फिफ्टी जोड्दाखेरि 3,30,000 3,40,000 50,000 घटाउँदाखेरि 2,90,000 यो 2,90,000 चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो अब कस्ट अफ गुड्स सोल्ड के गर्नुपर्छ सेल्समा घटाउनुपर्छ सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि कति आयो भने चाहिँ 5,00,000 2,90,000 गर्दा 10,000 2,10,000 रुपियाँ आयो 2,10,000 चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने ग्रस प्रफिट भन्छ है यसलाई चाहिँ ग्रस प्रफिट अब के बुझ्नु पऱ्यो स्टुडेन्टले के सक्यो हाम्रो तपाईँको ट्रेडिङ एकाउन्ट सक्यो क्या यहाँसम्म ट्रेडिङ एकाउन्ट हो नि त ट्रेडिङ सक्यो अब हामीले के गर्नुपर्छ पेल एकाउन्टमा जाने आइटम हाल्नुपर्छ त्यसलाई हामीले के लेखेर हाल्नुपर्छ लेस अपरेटिङ एक्सपेन्सेस घटाउने तर अपरेटिङ एक्सपेन्समा दुईवटा क्याटेगोरी छ ए र बी एमा हामीले के हाल्नुपर्छ अफिस एन्ड एडमिन अफिस एन्ड एडमिन एक्सपेन्स भनेको अफिसमा जाने खर्चहरू हाल्नु पऱ्यो खोजौँ अफिसमा जाने खर्च फेरि माथिदेखि हेर्ने वेजेस कस्ट अफ ड्युटी डेप्टर सेलेरी सेलेरी हालौँ सुरुमा सेलेरी अब सेलेरी छ तपाईँको कति भन्नुहुन्छ भने 45,000 रुपियाँ छ सेलेरी तर एडिसनल इन्फर्मेसनमा पनि 5,000 रुपियाँ दिएको छ हेर्नु त आउटस्ट्यान्डिङ एड हुन्छ नि त त्यही भएर एड गर्ने कति आयो 50,000 रुपियाँ आयो या सेलेरी अब नेक्स्ट आइटम हेरौँ प्रिपेड इन्सुरेन्स प्रिमियम एडभर्टिजमेन्ट एक्सपेन्सेस अर्कोमा जान्छ क्यास फर्निचर इन्ट्रेस्ट डिभेन्चर सेल्स सेयर क्यापिटल डिस्काउन्ट रिसिभ्ड डिभिडेन्ड रिसिभ्ड डिभेन्चर क्रिएटर्स केही जाँदैन अर्को हाम्रो रहेको छ डिप्रिसिएसन पनि यी जान्छ डिप्रिसिएसन कति भनेको छ डिप्रिसिएसन तपाईँको यसमा भन्नु चाहिँ 10% भनेको छ 10/100 इन्टु के को डिप्रिसिएसन छ यसमा भन्नुहुन्छ भने मेसिनरीको डिप्रिसिएसन छ मेसिनरी छ 3,00,000 10% कति हो त 3,00,000% तपाईँको 30,000 रुपियाँ यहाँ लेख्ने यति गरेपछि अब नेक्स्ट छ हाम्रो एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड प्रिपेड इन्सुरेन्स माथिको चाहिँ एसेट्समा जान्छ तलको प्रिपेड इन्सुरेन्स चाहिँ एसेट्समा त्यो प्रिपेड इन्सुरेन्सलाई घटाउँछ एकचोटि र अर्कोचोटि इन्कम स्टेटमेन्टमा आउँछ क्या त्यही भएर यहाँ हाल्नु पऱ्यो त्यही भएर यहाँ के गरौँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अथवा इन्सुरेन्स मात्रै लेख्दा पनि हुन्छ कति छ एमाउन्ट 25,000 रुपियाँ छ 25,000 रुपियाँ हाल्नु होला यति गरेपछि हामीसँग अफिसमा जाने आइटम सकिसकेको छ जोडौँ त कति हुन्छ 50 पछि 1,05,000 रुपियाँ हाम्रो टोटल अपरेटिङ अथवा अफिस एन्ड एडमिन एक्सपेन्सेस आएको छ अब बी नम्बरमा हामीले के गर्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको आइटमहरू हाल्नु पऱ्यो अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको आइटमहरू हेरौँ सुरुमा छ एडभर्टिजमेन्ट एक्सपेन्सेस एडिभिआरटिआइएसइएमइएनटी एडभर्टिजमेन्ट एक्सपेन्सेस छ कति छ एडभर्टिजमेन्ट एक्सपेन्सेस भन्नुहुन्छ भने 10,000 रुपियाँ छ एडभर्टिजमेन्ट एक्सपेन्सेस र अर्को हेरौँ क्यास फर्निचर इन्ट्रेस्ट डिभेन्चर केही जाँदैन है यति नै छ आइटम त्यही भएर यो मात्रै जान्छ यहाँ लेखौँ 10,000 रुपियाँ तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसनको 10,000 आएपछि जम्मा हाम्रो टोटल अपरेटिङ कति आयो त टोटल अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्स निकाल्न ए प्लस बी गर्ने हो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको 1,05,010 गर्दा 1,15,000 रुपियाँ आयो है टोटल अपरेटिङ एक्सपेन्सेस 1,15,000 रुपियाँ आयो है भने के गर्ने भन्दा ग्रस प्रफिटलाई चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस घटाउनुपर्छ ग्रस प्रफिटसँग 2,10,000मा 1,15,000 रुपियाँ घटाउनु पऱ्यो घटाएपछि के आउँछ इन्कम फ्रम अपरेसन आउँछ यो निकाल्नको लागि हामी ग्रस प्रफिट माइनस टोटल अपरेटिङ एक्सपेन्सेस गर्छौँ ग्रस प्रफिट माइनस टोटल अपरेट 2,10,000मा 1,15,000 घटाउँदा हाम्रो आयो 95,000
95,000 चाहिँ हाम्रो इन्कम फ्रम अपरेसन आयो अब के गर्ने अब यस पछाडि इन्कम फ्रम अपरेसन आइसकेपछि हामीले एक्सपेन्सेसलाई घटाउनु पर्छ र इन्कमलाई जोड्नु पर्छ त्यही भएर सुरुमा के गरौँ एड अब यस पछाडि कन्टिन्यू गरेर तपाईँले फर्मुला तल एड गर्नु पर्यो अदर इन्कम अदर इन्कमलाई एड गर्ने अब इन्कम हेरौँ त यहाँ के छ भन्नुहुन्छ भने डिस्काउन्ट रिसिभ दिएको छ है डिस्काउन्ट अब यहाँ हेर्नु के हुन्छ भने तपाईँको यहाँनेरि क्वेसनले डिस्काउन्ट दिएको छ मैले डिस्काउन्टलाई चाहिँ यहाँ माथि पनि हाल्न सक्थेँ तर कन्फ्युजन भयो क्या धेरैजना स्टुडेन्टलाई डिस्काउन्ट चाहिँ सेल्समा हाल्ने हो कि पर्चेसमा त्यही भएर किन डिस्काउन्ट एलाउड र डिस्काउन्ट रिसिप्ट दुइटा कुरा आउँछ डिस्काउन्ट देख्ने बित्तिकै कोही बेला स्टुडेन्ट डिस्काउन्ट रिसिप्टलाई नै अर्कोमा हालिदिइरहेको पाइन्छ त्यही भएर कन्फ्युजन नहोस् भनेर यदि डिस्काउन्ट रिसिप्ट आयो इन्कममा हाल्नु यदि डिस्काउन्ट एलाउड आयो केमा हाल्नु एक्सपेन्सेसमा हाल्नु सजिलो भइहाल्छ त्यही भएर यहाँ हालेको तर यसलाई यहाँ हालेर गर्नुभयो भने पनि रङ चाहिँ हुँदैन राइटै हुन्छ है जसरी गर्दा नि हुन्छ ल यति गर्दा डिस्काउन्ट रिसिप्ट आयो हाम्रो कति भन्नु छ नि 5,000 रुपियाँ डिस्काउन्ट रिसिप्ट 5,000 अर्को डिभिडेन्ड रिसिप्ट डिभिडेन्ड रिसिप्ट पनि हाम्रो कति आयो 4,000 रुपियाँ आयो यति गरिसकेपछि हाम्रो यसमा जाने आइटम पनि सकियो 5,000 र 4,000 गर्दा हाम्रो 9,000 रुपियाँ यो आयो अब यसमा लेस गरेर फेरि अर्को आइटम हामीसँग छ अदर एक्सपेन्सेस है अदर एक्सपेन्सेसमा जाने आइटम के हो त भन्नुहुन्छ भने यसमा चाहिँ इन्ट्रेस्टको कुराहरू धेरै जस्तो आउँछ क्या इन्ट्रेस्ट लस अन सेलहरू आउँछ यो क्वेसनमा इन्ट्रेस्ट छ त इन्ट्रेस्ट अन डिभेन्चर पनि छ इन्ट्रेस्ट अन डिभेन्चर कति छ इन्ट्रेस्ट अन डिभेन्चर भन्नुहुन्छ भने यसमा 13,000 रुपियाँ छ 13,000 हाल्ने अब इन्ट्रेस्ट अन डिभेन्चर हाल्दा आउटस्ट्यान्डिङ पनि सिकाएको थिएँ मैले पहिले तर यो क्वेसनमा डिभेन्चरको अगाडि पर्सेन्टेज छैन त्यही भएर आउटस्ट्यान्डिङहरू केही पनि हुँदैन है त यति गरेपछि हाम्रो इन्ट्रेस्ट अन डिभेन्चर आयो 13,000 भनेपछि यो 13,000 पनि हामीलाई यहाँ हाल्नु पर्यो 13,000 माइनसमा है यो चाहिँ माइनसमा हो त्यसलाई लेस गर्ने आइटम हो नि त अब के गर्ने तपाईँको इन्कम फ्रम अपरेसन 95,000 9,000 जोड्ने 13,000 घटाउने गर्दाखेरि कति आयो 1,04,000 13,000 रुपियाँ घटाउनु पर्यो गरेपछि यति गर्दा हाम्रो आयो नेट इन्कम बिफोर ट्याक्स नेट 91,000 हाम्रो नेट इन्कम बिफोर ट्याक्स आयो 91,000 यसमा हामीले के घटाउनु पर्छ लेस ट्याक्स घटाउनु पर्छ ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स भनेको छ त्यो घटाउनु पर्छ अब प्रोभिजन फर ट्याक्स कति छ 25% छ भनेपछि 25 / 100 इन्टु 91,000 गर्नु पर्यो यो चाहिँ गर्दाखेरि 22750 आउँछ है 22750 आउँछ यसलाई घटाउने यसलाई घटाइसकेपछि 91,000 घटाउँदाखेरि 68250 आयो 68250 फेरि भन्दैछु 68 यहाँ लेखिदिन्छु 68250 चाहिँ हाम्रो के हो एन्सर हो नेट प्रफिट आफ्टर ट्याक्स ल हेर्नु नेट प्रफिट आफ्टर ट्याक्स भनेको 68250 यदि स्टुडेन्टले 68250 निकाल्नु भयो भने युआर 100% राइट है त अब निक्लेर भने चाहिँ त्यस्तै हो मिस्टेक भयो भन्ने बुझ्नु पऱ्यो है यति गरेपछि अब हामी डाइरेक्टली के गरौँ क्लासिफाइड ब्यालेन्स सिटतिर लागिहालौँ हामी डाइरेक्टली क्लासिफाइड ब्यालेन्स सिट गरौँ यसरी गर्नुपर्छ क्लासिफाइड ब्यालेन्स सिट सुरुमा हामीले एसेट्स लेख्नुपर्छ करेन्ट एसेट्स लेखौँ सुरुमा करेन्ट एसेट्स करेन्ट एसेट्सको आइटम हेर्नु पर्यो सुरुमा भन्दा हामीसँग के छ डेप्टर्स छ डेप्टर्स लेख्ने डेप्टर्स डेप्टर्स कति छ भन्नुहुन्छ 1,00,000 रुपियाँ डेप्टर्स छ र अर्को मेसिनरी जाँदैन सेलेरी जाँदैन प्रिपेड इन्सुरेन्स जान्छ प्रिपेड इन्सुरेन्स तपाईँको कति हो प्रिपेड इन्सुरेन्स भन्दा माथि छ 35,000 तल छ 25,000 त्यो घटाउनुपर्छ प्रिपेड इन्सुरेन्समा एक्सपायर्ड गर्दा 10,000 रुपियाँ आयो है र नेक्स्ट क्वेसन छ एडभर्टिजमेन्ट क्यास क्यास भन्ने जान्छ क्यास पनि यहाँ हाल्नु होला क्यास क्यास छ कति हामीसँग तपाईँको 76,000 रुपिस छ हामीसँग क्यास 76,000 हाल्नु त्यस पछाडि अर्को फर्निचर इन्ट्रेस्ट डिभेन्चर सेल्स यति सबै जान्छ र लास्टमा हाम्रो रहेको छ क्लोजिङ स्टक क्लोजिङ स्टक क्लोजिङ स्टक हाल्ने क्लोजिङ स्टक कति छ भन्नुहुन्छ भने तपाईँको यसमा 50,000 रुपियाँ छ क्लोजिङ स्टक यति गरिसकेपछि हामीसँग तपाईँको यहाँनेरि करेन्ट एसेट्स त जाने आइटम सकिसकेको छ यसलाई जोडौँ कति हुन्छ भन्दा 1,10,000 2,36,000 चाहिँ हाम्रो के भयो भन्दा करेन्ट एसेट्स आयो अब यसमा अर्को हेडिङ छ हाम्रो इन्भेस्टमेन्ट जम्मा एसेट्समा चारवटा हेडिङ हुन्छ इन्भेस्टमेन्ट र यो क्वेसनमा हामीसँग इन्भेस्टमेन्ट छैन त्यही भएर निल ड्यास गरौँ र अर्को रहेको छ तपाईँको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट
property plant and equipment hai property plant and equipment bhaneko fixed asset jane thau ho isma ke cha hamisanga machine cha machinery cha kati cha machinery bhanna cha 3 lakh ko machinery cha yesma depreciation pani ta cha 30000 ghataunu paro ghatauda 2,70,000 hamro yesma aayo machinery aba arko herau furniture pani cha furniture halau furniture furniture ko amount cha 1,20,000 rupaya hai ta 1,20,000 गर्दाखेरि हामीसँग यसमा जाने आइटम पनि सकियो अब यो जोडौ कति हुन्छ 270,370,80,90,390,390,000 रुपैया चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आयो हाम्रो हेडिङ छ इन्टेन्जिबल एसेट्स इन्टेन्जिबल एसेट्स अब इन्टेन्जिबल एसेट्स भनेको कपीराइट गुडविल ट्रेडमार्क हो तर यो क्वेशनमा केही दिएको छैन भनेपछि यो पनि ड्याश भयो र यति गरिसकेपछि हाम्रो टोटल एसेट्सहरू हामीले सबै हालिसकेका छौ अब हामीले यहाँ निकाल्नु पर्छ टोटल एसेट्स टोटल एसेट्स निकाल्नु पर्यो अब टोटल एसेट्स निकाल्ने यसरी धर्का तान्ने है टोटल एसेट्स निकाल्ने टोटल एसेट्स कति आयो भन्दा 2,36,000 वा 3,90,000 जोड्नु पर्यो हामीले 2,3,4,5,6,26,000 6,26,000 हो है अब टोटल एसेट 6,26,000 आइसकेपछि लायबिलिटी 6,80,000 नै आउनु पर्यो क्या है अनि मात्रै हाम्रो बराबर हुन्छ यदि आएन भने काही मिस्टेक भयो भनेर सोचिहाल्नु पर्यो त्यही भएर अब हामी के गरौँ लायबिलिटी साइड गरी कन्टिन्यू गर्नुपर्छ अर्को खर्च गर्ने होइन कन्टिन्यू गर्ने अब के गरौँ करेन्ट लायबिलिटी एन्ड प्रोभिजन गर्नु पर्यो करेन्ट लायबिलिटी एन्ड प्रोभिजन अब यहाँ हेरौँ करेन्ट लायबिलिटी जाने आइटम तपाईँको क्रेडिट साइडमा हुन्छ क्रेडिटर्स छ क्रेडिटर्स हालौँ क्रेडिटर्स छ तपाईँको कति 50,000 बक्साको आइटम सकिहाल्यो र एडिसनलको हेरौँ सुरुमा सेलेरी ड्यू छ सेलेरी ड्यू भनेको तिर्न बाँकी पनि लायबिलिटी हो तिर्न बाँकी पनि लायबिलिटी हो कति छ 5,000 रुपियाँ छ है यो दुइटा आइटम र अर्को हाम्रो छ प्रोभिजन फर ट्याक्स छ प्रोभिजन फर ट्याक्स पनि तपाईँको यहीँ जाने आइटम हो त्यही भएर प्रोभिजन फर ट्याक्सलाई पनि यहीँ हाल्नुपर्छ प्रोभिजन फर ट्याक्स है प्रोभिजन फर ट्याक्स अघि हामीले कति निकालेको थियौँ 22,750 निकालेको थियौँ 22,750 अब यो जोड्नु पर्यो 50,55,000 र 22,750 जोडौँ कति हुन्छ 77,750 आयो 77,750 आयो भनेपछि हाम्रो टोटल करेन्ट लायबिलिटी प्रोभिजन पनि आयो अब के गरेँ यसरी कन्टिन्यू गरेँ तर मैले यो मेटाइन यतापट्टि गर्छु है तपाईँहरू फर्मुला गर्नु होला करेन्ट लायबिलिटीदेखि अर्को हाम्रो लङ टर्म डेट भन्ने हेडिङ छ लङ टर्म डेटमा जाने भनेको लोन मोर्गेज लोन बोन्ड्स डिभेन्चर जान्छ यो क्वेसनमा डिभेन्चर्स दिएको छ कति छ डिभेन्चर्स दिएको भन्नु छ 1,30,000 रुपियाँ दिएको छ त्यही भएर 1,30,000 रुपियाँ यहाँ हाल्नु होला है यति गरिसकेपछि हामीसँग यसमा जाने आइटम सक्यो भनेपछि यहाँ पनि 1,30,000 हाल्नु होला दुइटै कलममा है 1,30,000 हाल्नु होला भनेपछि लङ टर्म डेट पनि सक्यो अब हाम्रो अर्को रहेको छ सेयर होल्डर्स इक्विटी सेयर होल्डर्स इक्विटी रहेको छ अब सेयर होल्डर्स इक्विटीमा के गर्ने भन्दा सुरुमा सेयर क्यापिटल हामीसँग सेयर क्यापिटल छ 5,00,000 रुपियाँ 5,00,000 छ सेयर क्यापिटल अर्को रहेको छ तपाईँको यहाँ जाने आइटम सकिसकेको छ है अब अर्को के गर्ने भन्दा अब हामीले अघि भर्खर प्रफिट निकालेको छ नि हो त प्रफिटलाई पनि यहाँ ट्रान्सफर गर्नुपर्छ त्यसलाई भन्छ नेट प्रफिट कति आएको थियो हाम्रो नेट प्रफिट 68,250 आएको थियो 68,250 आयो है फेरि एक्चुली हेरौँ हाम्रो सेयर क्यापिटल 5,00,000 होइन सेयर क्यापिटल हाम्रो कति रहेछ 3,50,000 रहेछ 3,50,000 सेयर क्यापिटल यो 68,250 यति गरिसकेपछि सेयर होल्डर इक्विटीमा जाने आइटम पनि लगभग सबै सकिसकेको छ हामीले सबै आइटम हालिसकेका छौँ अब यसलाई टोटल गर्ने यसलाई टोटल गर्दा कतिखेरि 4,18,250 4,18,250 चाहिँ हाम्रो सेयर होल्डर इक्विटी आइसकेको छ अब हामीले के गर्ने भन्दा अब हामीले टोटल इक्विटी एन्ड लायबिलिटी निकाल्नुपर्छ टोटल इक्विटी एन्ड लायबिलिटी यो निकाल्न के गर्ने 77,750 प्लस 1,30,000 प्लस त्यस पछाडि 4,18,250 गर्दाखेरि हाम्रो 6,26,000 आएको छ यो पनि 6,26,000 है 6,26,000 भनेपछि एसेट्स पनि 6,26,000 लायबिलिटी पनि 6,26,000 आयो भनेपछि हामीले यो ब्यालेन्स सिट पनि मिलाइसकेका छौँ है यति गर्नुभयो यही गर्नुभयो एन्सर यति नै निकाल्नु भयो भने चाहिँ तपाईँ 100% राइट हो अब मिस्टेक भयो या यो बराबर आएन भने चाहिँ आइटमहरू तलमाथि भयो भन्ने बुझ्ने है तर के हो भन्दा यति तपाईँले गर्नुभयो
एन्सर यदि बराबर आएन भने पनि अटेम्प्ट गरेको छ भने तपाईको पोस्टिङलाई हेर्न पनि मार्क्स चाहिँ आउँछ अतालिनु पर्दैन है पुरै टोटली रङ पो म फेल भए भने डराउनु पनि परेन है त त्यही भएर यसरी गर्नु होला र रि एग्जाम दिने स्टुडेन्टले चाहिँ के याद गर्नु पर्यो भन्दा जहिले पनि टोटल एसेट्स राइ र टोटल इक्विटी लायबिलिटी चाहिँ बराबर गर्नु पर्यो है त ल त साथीहरु यति गरिसकेपछि मसँग आको बागमती प्रोभिन्सको क्वेशन पेपरलाई मैले सोल्भ गरिसकेको छु है क्वेशन पेपर आउँदाखेरि चाहिँ मसँग तपाईको लास्टको 21 नम्बरको क्वेशन र 22 क्वेशन नम्बरको क्वेशन चाहिँ मिसिङ भएकोले गर्दाखेरि मैले चाहिँ क्वेशन प्रोपरली हेर्न नपाएर त्यसको सोल्युसन ल्याउन पाइन यदि मैले त्यसको क्वेशन प्रोपर भेटे भने 21 र 22 को म नेक्स्ट भिडियोमा चाहिँ त्यसको सोल्युसन ल्याउने नै छु है अब स्टुडेन्टहरुले के गर्नु भन्दा ग्रेड इन्क्रिमेन्टको एग्जाम दिने स्टुडेन्टहरुले चाहिँ यो क्वेशन प्याटर्नलाई यो क्वेशनलाई चाहिँ एकदमै मजाले प्र्याक्टिस गर्नु होला है कोशी प्रोभिन्स को पनि अनि त्यस पछाडि बागमती प्रोभिन्स जतिवटा प्रोभिन्सको तपाईहरुले क्वेशन पेपर भेट्नुहुन्छ सबै क्वेशन पेपरहरु कलेक्ट गरेर चाहिँ त्यसको प्रोपर सोल्युसन गरेर मात्रै एग्जामको लागि प्रिपेयर हुनु होला है त्यसो गरिसकेपछि तपाईहरुको राम्रो मार्क्स आइहाल्छ किनभने तपाईको एग्जाममा सोधिने क्वेशन भनेको रिपिटेड एउटै प्याटर्नको क्वेशन त सोधिने हो एउटा केही अलिक तरी खतरा खतरा क्वेशनहरु निकालेर सोध्ने कुरा आउँदै आउँदैन है त्यही क्वेशनलाई चाहिँ रिपिटेडली सोधिराखेको पाइन्छ त्यही भएर चाहिँ पास्ट क्वेशनहरुलाई चाहिँ मजाले फलो गर्नु होला मैले पहिले फाइनल एग्जाम आउनु भन्दा अलिकति अगाडि पनि स्टुडेन्टलाई के भनेको थिएँ भन्दा पास्ट क्वेशन दुई वर्ष अगाडिको क्वेशन र मोडल क्वेशनलाई मात्रै प्रिपेयर गरेर मजाले जानु त्यति गरिसकेपछि राम्रो मार्क्स आउँछ भनेको थिएँ हेर्नु त ठ्याक्क मोडल क्वेशन र पास्ट क्वेशनहरूकै प्याटर्न फलो गरेर क्वेशन आएको छ एक्जाममा है त्यही भएर यति भन्दै साथीहरू भिडियो पुरै हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन चाहन्छु बाई बाई